केही तत्काल चाहिँ ह्यान्ड रेज गर्नुपर्ने सोधिहाल्नुपर्ने छ भने यो कन्टेन्ट डेलिभर गर्दाको अवस्थामा मैले चाहिँ देखिसक्ने अवस्था चाहिँ हुन नसक्ला, किनभने अब मैले पावर पोइन्ट सेयर गरेकोले कसैको थियो भने माइक अनम्युट गरेर मेरो एउटा सानो छ भनेर चाहिँ भन्दा पनि हुन्छ, या चाहिँ हामी लास्टमा चाहिँ छलफल गरेर पनि अगाडि जाँदा पनि हुने भयो। यो दुईटै हामी जसरी पनि गर्दा चाहिँ गर्न सक्छौँ। अहिले अब हामी कानुनसँगको द्वन्द्वमा परेका बालबालिकासँग सम्बन्धित कानुन र मुद्दा मामिला खास गरेर विषयमा आज एउटा यो तालिम नामाकरण चाहिँ गरियो, तर तालिम नभएर यो चाहिँ सेयरिङ हो, एउटा नलेज सेयरिङको रूपमा चाहिँ हामीले यसलाई बुझ्नु पर्दछ। र यो नलेज सेयरिङकोमा जाँदाको अवस्थामा किन भनेपछि हामीले लिटिगेसन गर्दाको अवस्थामा र चाहिँ ललाई कसरी हामीले इन्टरप्रिटेसन गरौँला ताकि चाइल्डको बेनिफिट, उसको इन्ट्रेस्ट चाहिँ इन्स्योर हुन सक्दछ भन्ने विषयमा चाहिँ यहाँ चाहिँ म अगाडि चाहिँ बढ्न तपाईहरुसँग चाहिँ अनुमति चाहन्छु। सर्वप्रथम एउटा कुरा त केही चाहिँ ब्याकग्राउन्डको रूपमा अलिक क्लियर होस् भनेर, हुन त यो मैले भन्न राखेको कुरा यो हजुर सबैजना हामीलाई सिल्ली जस्तो लाग्न सक्छ। हामी एउटा एडभोकेट लेभलका व्यक्ति, लिटिगेसनमा लागेका व्यक्ति भएको कारणले गर्दा यस्तो बाट चाहिँ किन सुरु गर्नु पर्यो, हामीलाई डे टु डे गरिआएकै थाहै विषय हो भन्ने छन्। तथापि हाम्रो प्री रजिस्ट्रेसनहरूमा के चाहिँ देखिएको छ भने केही स्टुडेन्टहरूले लका स्टुडेन्टहरूको पनि एप्लिकेसन देखियो। त्यसले गर्दा हामी उहाँहरूलाई पनि सजिलो होस् र सँगसँगै जो फ्युचर यो फिल्डमा आउन चाहनु भएको छ उहाँहरूलाई पनि सजिलो होस् भन्ने हिसाबले चाहिँ यस पोइन्टबाट चाहिँ म अगाडि चाहिँ बढिन आएको छु। एउटा त हामीले जुबिनाइल भनौँ र बालबालिकाको दुईटाको बीचको डिफरेन्स के हो त भन्ने कुराबाट हामीले बुझ्नु पर्दा सर्वप्रथम हामीलाई थाहै छ जुबिनाइल भनेको एउटा लिमिटेड अन्डर एज भनौँ, एउटा कुनै निश्चित उमेर, कानुनले निर्धारण गरेको एउटा निश्चित उमेरको बालबालिका, जुन बालबालिका चाहिँ कानुनसँगको द्वन्द्वमा पर्न गएको छ भने त्यस्तो बालबालिकालाई हामीले जुबिनाइल, कानुनको द्वन्द्वमा परेका बालबालिका भनेर बुझ्छौँ भने चाइल्ड भनेपछि बालबालिका भनेर दुईटै पर्छन्। कानुनको द्वन्द्वमा नपरेका अन्डर एज को बालबालिका, जसलाई कानुनले चाहिँ यति उमेरका व्यक्ति चाहिँ बालबालिका हो भन्छन्, त्यो चाहिँ कानुनको द्वन्द्वमा नपर्न पनि सक्छ र कानुनको द्वन्द्वमा परेको व्यक्ति पनि हुन सक्दछन्। भनेपछि दुईटाको जुबिनाइल र चाइल्डको बीचको भिन्नता नै हामीले भन्ने हो भने दुईटै भिन्नता भनेकै एउटा के हो भने बालबालिका त भनुला, तर बालबालिका भनेपछि एउटा व्यक्तिले आइडेन्टिफाई गर्न सक्ने अवस्था हुँदैन कि यो बालबालिका कानुनसँगको द्वन्द्वमा परेको हो कि जेनरल बालबालिका हो। त्यसले गर्दा हामीले जुबिनाइल भन्न बित्तिकै के बुझ्नुपर्छ भने यो व्यक्ति चाहिँ कानुनसँगको द्वन्द्वमा परेको व्यक्ति हो र बालबालिका भनेपछि यो कानुनको द्वन्द्वसँगका बाहेकका पनि बालबालिका हुन सक्दछन् भन्ने हिसाबले हामी यसलाई चाहिँ बुझ्नु पर्ने हुन्छ। अब जुबिनाइल जस्टिस सिस्टमको बारेमा हामीले कुरा गर्दा जुबिनाइल जस्टिस सिस्टम किन आवश्यक पर्यो जब चाहिँ क्रिमिनल एउटा हामीसँग अलरेडी नै क्रिमिनल जस्टिस सिस्टम छँदै थियो। अब जुबिनाइल जस्टिस सिस्टम भनेर हामीले बुझ्दा चाहिँ यो एउटा बालबालिका या युथ अन्डर एजका व्यक्ति बाट भएका कार्यहरू या उसको लागि चाहिँ गर्ने ट्रिटमेन्टहरू, यो चाहिँ जुबिनाइल जस्टिस इज अ फेयर ह्यान्डलिङ एन्ड ट्रिटमेन्ट अफ द युथ्स अन्डर द ल भनेर यो गस मार्टिनले आफ्नो जुबिनाइल जस्टिस भनेर एउटा बुक प्रोसेस एन्ड सिस्टम, यो लन्डनको उसबाट चाहिँ सेक पब्लिकेसनबाट पब्लिस भएको बुकमा यसरी एउटा जुबिनाइल जस्टिसलाई चाहिँ उनीहरूसँगको कानुनसँगको द्वन्द्वमा परेका बालबालिकालाई उपचार कसरी गर्ने, उनीहरूको विषयलाई चाहिँ कसरी ह्यान्डल गर्ने भनेर त्यो पनि ह्यान्डल भनेको स्वच्छतापूर्वक ह्यान्डल है, त्यसै गर्नको लागि भिन्न एउटा चाहिँ जस्टिस सिस्टम हो भनेर चाहिँ यसलाई चाहिँ परिभाषा त्यसरी गरिएको छ। तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। अब बाल न्यायको अर्थ हामीले हाम्रै अवस्थामा भन्दा चाहिँ यो बालबालिकाले गरेका बाल दुराचार भन्छौँ, बालबालिकाले कुनै कसुर गर्यो भने त्यसलाई चाहिँ हामीले कसुरको रूपमा मान्दैनौँ, अपराधको रूपमा मान्दैनौँ, त्यसलाई चाहिँ बालबालिकाबाट दुराचार भनौँ या त्यस्तै गएर यसलाई चाहिँ भन्दा चाहिँ बालबालिकाबाट गरेका गल्ती भनेर चाहिँ हामी भन्न सक्दछौँ। को सम्बन्धमा कारबाही गर्न चाहिँ परम्परागत फौजदारी न्याय प्रणाली भन्दा चाहिँ छुट्टै न्याय रूपमा चाहिँ स्थापित भएको यो न्याय प्रणाली। फौजदारी न्याय प्रणाली के हुन्छ भने स्ट्रिक्ट हुन्छ,
त्यसमा तजविजका अधिकारहरू हुँदैनन्। त्यहाँ चाहिँ भएका उसका अपराधको गम्भीरतालाई चाहिँ ध्यान दिएर चाहिँ सजायका कुराहरू हुन्छ भने यसमा चाहिँ जुभेनाइल जस्टिसमा चाहिँ फ्लेक्सिबिलिटीका कुराहरू छन्, तजविजका कुराहरू प्रयोग गर्न सक्ने कुराहरू भएको कुरा, यो हामी सबैलाई थाहा भएकै कुरा हो। जुभेनाइल डेलिस्क्युलाई हामीले बुझ्नु पर्दा यो के हो त भन्दा बालबालिकाबाट गरिने त्यस्तो कार्य जुन कार्य या त कानुनको विरुद्धमा हुन सक्छ या चाहिँ समाजको विरुद्धमा हुन गएका हुन्छन्। अब कानुन कोड भनेर हामी बुझ्दा चाहिँ कानुनसँगकै विरुद्धमा हुन गएको कार्य पनि हुन सक्छ, या कहिलेकाहीँ कानुनले चाहिँ त्यसलाई व्यवस्थित नगरेको हुन्छ तर समाजले नै पनि केही रुल एन्ड रेगुलेसनहरू बनाइरहेका हुन्छन्। त्यस्ता सामाजिक रुल रेगुलेसनहरूको विरुद्धमा पनि केही कार्यहरू बालबालिकाबाट गएका हुन सक्दछन्। यसले गर्दा हामी त्यस्ता पनि बुझ्छौँ। मैले यहाँ चाहिँ एउटा सेयर गर्न खोजेको कुरा के हो भने तपाईँ हामी सबैलाई थाहा छ, कुनै कार्य स्ट्याटसको कारणले अपराध हुन जाने र कुनै कार्य चाहिँ स्ट्याटसकै कारणले अपराध नहुने भन्ने कुरा हामीले तपाईँ सबैलाई थाहा छ। त्यही कार्य एडल्टले गर्यो अपराध नहोला, त्यही कार्य अन्डर एजका व्यक्तिले गर्यो अपराध हुन जान्छ भने के हो भने यो स्ट्याटसको कारणले को कारणले त्यो अपराधको भिन्नता र फरक हुन्छ। कुनै कारण स्ट्याटसकै कारणले एडल्टले नै अरू अवस्थामा गर्नु अपराध नहोला र कुनै कारण एडल्टले नै स्ट्याटसकै कारणले चाहिँ एउटा अर्को स्ट्याटसमा गर्यो भने अपराध हुन्छ। उदाहरणको लागि मैले भन्न खोजेको यो अन्डर एजका हामी त सायद स्ट्रिक्टली त्यस्तो फलो त गरेका छैनौँ, तर कति कन्ट्रीहरूले जुरिस्डिक्सनहरूमा एउटा लिमिट एज भन्दा बढेका के अरे कम एजका बालबालिकाले स्मोक गर्यो भने त्यसलाई चाहिँ हामी के बुझ्नुपर्छ भने यो स्मोक गर्नु चाहिँ उसको लागि चाहिँ अपराध मान्न सक्ने कुरा भयो। तर त्यही एडल्ट उमेर पुगिसकेकाले स्मोक गरेको छ भने त्यो चाहिँ फेरि अपराध चाहिँ नहुन सक्ला, त्यसलाई चाहिँ अपराध मानिँदैन। त्यस्तै गरेर अब एडल्टकै कुरा गर्दा चाहिँ कोही चाहिँ ड्रङ्कनेस अवस्थामा गाडी चलाउनु अपराधको रूपमा मानिन्छ, किनभने त्यो उसको स्टेटस कस्तो हो भने ड्रङ्कनेस अवस्थामा चाहिँ गाडी चलायो। तर त्यही चाहिँ ड्रङ्कनेस नभएको कुनै पदार्थको चाहिँ के भन्छौँ अब मादक पदार्थहरू सेवन नगरेर यदि गाडी चलाएको छ भने त्यो अपराध हुँदैन। त्यो स्टेटसको कारणले गर्दा नै अपराधमा कहिले हुन जाने कहिले नहुन जाने त्यो फेरि बालबालिकामा हामी म डिटेल त्यति जाँदैन। बालबालिकामा चाहिँ हामीले अपराध हुनको लागि एक्टस रियस, मिन्स रियस र एब्सेन्स अफ भ्यालिड डिफेन्स जुन भन्छौँ यो तीनवटा एलिमेन्ट्सहरू हुनुपर्छ भने मिन्स रियाको चाहिँ कमी हुन्छ। एक्टस रियस होला, भ्यालिड डिफेन्स पनि हुन सक्छ या नहुन सक्छ, तर मिन्स रिया भएन भने त्यो अपराध मानिँदैन। त्यही फिलोसफीहरूबाट चाहिँ के हो भने बालबालिकामा चाहिँ मानसिकता उसको सोच्ने कमी भएको कारणले गर्दा यसलाई पनि एउटा छुट्टै हिसाबले ट्रिट गरेर अगाडि बढ्नुपर्छ है भनेर चाहिँ यो जुभेनाइल जस्टिस सिस्टमलाई त्यस हिसाबले दृष्टिकोण भएर विकसित भएर आएको हो। र तपाईँ हामी सबैलाई थाहा छ यो जहिले पनि एउटै जहाँ पनि फिट हुने भनेकै बेस्ट इन्ट्रेस्ट अफ द चाइल्डलाई हो, जसलाई चाहिँ अहिलेको बालबालिका सम्बन्धी ऐन 2075 को दफा 16 ले नै जसले पनि बालबालिकासँग सम्बन्धित काम गर्ने जसले पनि बालबालिकाको सर्वोत्तम हित के गरी हुन्छ त्यसलाई ध्यानमा राखेर चाहिँ काम गर्नुपर्दछ भनेर बोलेको कारणले गर्दा यो जुभेनाइल जस्टिस सिस्टम भनेको पहिलो प्रिन्सिपल नै यसको चाहिँ हामीले के मान्छौँ भने बेस्ट इन्ट्रेस्ट अफ द चाइल्ड, उसको चाहिँ बालबालिकाको कस्तो सर्वोत्तम हित छ त्यसलाई ध्यानमा राखेर हो भने यसको अर्को अब्जेक्टिभको रूपमा उद्देश्यको रूपमा हामीले भन्नुपर्दा यो बाल न्याय अन्तर्गत आरोपित अभियुक्त वा फौजदारी कानुनको उल्लङ्घन गरेको भनेर मानिएका बालबालिकालाई निजको मर्यादा र महत्त्वको भावनालाई सम्वर्धन गर्ने किसिमबाट तिनीहरूको मनमा चाहिँ अरूको मानव अधिकार र मौलिक अधिकार प्रतिको आदर जागृत हुने एवं तिनीहरूको उमेर अनुसारको व्यवहार गर्नुपर्छ। यसका अतिरिक्त बाल न्याय प्रणालीको मुख्य चाहिँ दुईवटा उद्देश्य हुन्छन्। त्यो दुई उद्देश्य के हो भने एउटा चाहिँ प्रमोसन अफ द वेलबिङ अफ द चिल्ड्रेन, अघि नै भनिसक्यौँ बालबालिकाको हितको प्रवर्धन गर्नु है भन्ने कुरा हुन्छन्। यस अन्तर्गत हामीले बालबालिकाको हित कसरी हुन्छ भन्ने कुरामा हेर्दा बाल न्यायका सबै चरणमा चाहिँ बालबालिकाको उच्चतम हितलाई ध्यानमा राख्ने जुनसुकै चरण होस्, इन्भेस्टिगेसनको चरण होस्, ट्रायल को चरण हुन सक्दछ, पोस्ट ट्रायलका हुन सक्छन् या सेन्टेन्स सर्भिङको क्रममा होला, त्यो बालबालिकाको सर्वोत्तम हित के गरी हुन्छ त्यो हितलाई ध्यानमा राखेर
जस्टिस डेलिभरको कुराहरूको अगाडि कुरालाई चाहिँ गर्नुपर्दछ भन्ने एउटा अब्जेक्टिभबाट रहेको छ भने दण्डात्मक उपायहरू सकेसम्म कम प्रयोग गर्ने। दण्ड नै सबै कुरामा हुन्छन् भन्ने होइन, दण्डका उपायहरू चाहिँ दिनु हुँदैन, दिनै पर्यो भने लास्ट रिसोर्टको रूपमा चाहिँ मात्र प्रयोग गर्ने भन्ने पनि एउटा छ। भने दण्डको ठाउँमा चाहिँ के गर्न सकिन्छ त भन्दा चाहिँ वैकल्पिक उपायहरू के होला, सामुदायिक सेवामा या चाहिँ सजाय नै स्थगन गरिदिने कि त्यस्ता सजाय त गर्यो, फर्मल जस्टिस सिस्टम अन्तर्गत रेकर्ड मेन्टेन चाहिँ गर्यौँ, यसलाई यस्तो सजाय हुने भयो भनेर, तर त्यसलाई चाहिँ स्थगन गरिदिने, कार्यान्वयनमा नगर्ने भनेर त्यस्ता वैकल्पिक उपायहरू मार्फत चाहिँ डिस्प्युटहरूलाई रिजोल्भ गर्ने भन्ने कुराहरू रह्यो भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसले चाहिँ उनीहरूको पुनर्स्थापनामा चाहिँ जोड दिन्छ। पुनर्स्थापना यसलाई कसरी हुन्छ त्यो पुनर्स्थापना चाहिँ गराउने भन्ने तर्फमा चाहिँ जोड दिन्छ। एउटा कुनै बालकले बाटो बिराएर कानुनसँगको द्वन्द्वमा पढ्न गएको छ भने त्यो बाटो बिराउनु पूर्वको अवस्थामा ऊ कस्तो थियो त्यही अवस्थामा चाहिँ यसलाई पुनर्स्थापना गर्ने भनेर नै अगाडि बढिएको छ भने अर्को चाहिँ हामीले सिद्धान्त भन्यौँ अघि दुईटा सिद्धान्तको कुरा गर्दा एउटा त प्रमोसन अफ द वेल बिइङ अफ द चिल्ड्रेन भनेको छ भने अर्को प्रिन्सिपल चाहिँ समानुपातिकताको सिद्धान्त मैले राखेँ, यहाँ उच्चारण गर्दा मैले ऊ सकिनँ अहिले तत्काल। प्रिन्सिपल यसलाई चाहिँ हामीले अर्को उदाहरणको रूपमा मान्नु पर्दा समानुपातिकताको जुन हिसाबले उसको त गम्भीरता भयो भन्ने कुरा मात्र, अपराधमा गम्भीरता कति रह्यो भन्ने मात्र विषयलाई चाहिँ ध्यानमा दिइँदैन। यसमा गम्भीरता भन्दा पनि यसलाई बालबालिकाको व्यक्तिगत परिस्थिति, त्यो चाहिँ बालबालिकाको कुराहरू पनि हेर्नुपर्छ है। उसको सामाजिक अवस्था कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, त्यो कुराहरूलाई ध्यानमा राख्दै पनि यसमा चाहिँ जस्टिस डेलिभरको क्रममा यो कुरालाई पनि ध्यानमा राख्नु पर्दछ भन्ने कुरा रह्यो भने बालबालिकाको उच्चतम हितको संरक्षण एवं चाहिँ बढी प्रतिक्रिया नजनाउनु भनेपछि उसको उच्चतम हित के गरी हुन्छ त्यो चाहिँ संरक्षण गर्ने। एउटा गरिब असहायका बालबालिका जो जरिवाना तिर्न सकेन र चाहिँ जरिवाना तिर्न नसकेपछि उसलाई चाहिँ हामीले बाल सुधार गृहमा राखिदिएर उसको सर्वोत्तम हित हुन्छ कि लागेको जरिवाना मिन्हा गरिदिएर उसलाई चाहिँ ल तिमी चाहिँ सोसाइटीमा जाऊ, सोसाइटीमा राम्रोसँग आफ्नो पढ्ने लेख्ने वातावरण बनाइदिने, त्यो चाहिँ उसको सर्वोत्तम हित हुन्छ। जरिवाना नतिर्न सकेर चाहिँ बाल सुधार गृहमा 4 वर्ष राखिदिएर उसको चाहिँ पढाइ ह्याम्पर गर्ने, जुन एउटा चाहिँ फ्यामिलीसँगको सम्बन्धलाई विस्थापित गरिदिने, समाजको सँगको सम्बन्धलाई विस्थापित गर्ने, त्यो चाहिँ उसको सर्वोत्तम हित हो कि जरिवानालाई स्थगित गरिदिने। मैले त्यही भने स्थगित गरिदिएर चाहिँ त्यसलाई चाहिँ हामीले फेरि चाहिँ सोसाइटीमा फर्काएर उसलाई चाहिँ सिभिलाइज गर्ने कस्तो हुन्छ त उच्चतम भनेपछि त्यो हिसाबले चाहिँ गर्नु पर्यो। प्रतिक्रिया दिने जस्ता चाहिँ काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा रह्यो भने प्रतिक्रिया नै जनाउनु पर्यो भने पनि त्यो प्रतिक्रिया चाहिँ उचित हुनुपर्छ है भन्ने कुरा रहन्छ। त्यो प्रतिक्रिया चाहिँ उचित फेयर चाहिँ हुनु पर्यो भनेको कस्तो भने सधैँ चाहिँ दण्डात्मक नभएर त्यो प्रतिक्रिया दण्डै दिने भनेर नभएर स्याहार जस्तो गरेको हुनुपर्छ। त्यसलाई केयर गर्ने, सरसल्लाह गर्ने, शिक्षा एडुकेसन जस्ता कार्यहरूबाट चाहिँ त्यो प्रतिक्रिया दिनुपर्दछ भनेर चाहिँ रह्यो। अहिले हामी हेर्छौँ र फ्रेङ्कली अहिले भन्दा चाहिँ यो कुनै अनौठो नहोला, हामीले नेपालमा जुनाइल जस्टिसको कन्सेप्टलाई लिएर छुट्टै बाल अदालत पनि स्थापना गर्यौँ। त्यसअनुसार चाहिँ छुट्टै कार्यविधि पनि लागू गरेर चाहिँ काम गर्यौँ। छुट्टै अनुसन्धान गर्ने निकाय नै हुनुपर्दछ भन्ने पनि भन्यौँ। अनुसन्धान गर्न हालाकि प्रहरी अन्तर्गत युनिट छ, तर कहिले त्यही युनिटमा बस्ने साथीहरू प्रहरी अधिकृतज्यूहरू फेरि अरू क्रिमिनल केस एडल्टहरूको पनि अनुसन्धान गर्ने, फेरि यता पनि आउने भन्ने पनि हुन्छ। हाम्रै अदालतका श्रीमानहरू पनि बाल जस्टिस यसलाई जुभेनाइल जस्टिस सिस्टम अनुसार चाहिँ डेलिभर गर्न सक्नु भएको छ कि छैन भनेर हामी सबैले मुद्दा हेरेका छौँ। र त्यो मुद्दाहरूबाट के चाहिँ देखिएको छ भने एउटा चाहिँ केही हदसम्म जस्टिस डेलिभरको पाटोमा हुनुहुने हाम्रा श्रीमानहरूमा कतै न कतै जुभेनाइल जस्टिसको नर्म्स र प्रिन्सिपल अनुसारको जस्टिस डेलिभर हुने गरेको कुरा चाहिँ देखिएको छैन। एउटै कुरा उहाँहरूबाट चाहिँ सामान्य मैले भनेको कुरा फेरि केही म अब केस लहरू केही प्रेसिडेन्टहरू म पछाडि पेश गर्छु केही स्लाइडहरूमा, त्यहाँबाट पनि पुष्टि गर्छ। सिधै यो बच्चालाई यो आरोप लागेको छ, कानुनले यसलाई चाहिँ यति सजाय छुट दिन्छ भने त्यो सजाय छुट दिने र यो चाहिँ सजाय भुक्तानको लागि बाल सुधार गृह पठाइदिने, कारागारको ठाउँमा चाहिँ बाल सुधार गृह पठाइदिने। यो
टेक्निकल भनौँ न एउटा सेट कुरामा चाहिँ मात्र आफ्नो डिसिजन डेलिभरको काम हुन्छ, तर जस्तो कि डाइभर्सन प्रयोग गरिदिने, त्यसलाई चाहिँ सजाय स्थगन गरिदिने, सजायको स्वरूपमा त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरू कहीँ चाहिँ त्यसरी चाहिँ प्रयोग भएको पाइँदैन। रेयर केसहरूमा चाहिँ अपवादजनक अवस्थामा होला, नभए चाहिँ जेनरली त्यसरी पेश गरिएको चाहिँ देखिन्न। एउटा संजोगले 2 वर्ष भयो हाम्रो तत्कालीन सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारजी हुनुहुन्थ्यो राजन भट्टराईज्यू, उहाँको संयोजकतामा हामीले ललितपुर जिल्लामै अहिले ललितपुर जिल्ला अदालतमा एउटा प्रोजेक्ट जस्तो काउन्सिलिङ प्रोजेक्ट जस्तो हामीले स्टार्ट गरेका थियौँ। छ पनि अहिले कोभिडको कारणले केही डिस्टर्ब भएको छ। त्यसमा फर्स्ट म्यादमै मानिसलाई अदालत समक्ष म्याद थपको लागि उपस्थित गराउँदा नै त्योभन्दा पूर्व नै उसलाई चाहिँ उसका कन्स्टिट्युसनले प्रोभाइड गरेका राइट्सहरू के हो त भन्ने कुराको इन्स्योर गर्ने, जानकारी गराइदिने। त्यसपछि उसले चाहिँ लयर साँच्चै म्याद थपमा जान्छ भने लयरको चाहिँ अब कहाँबाट उसले फ्री लिगल एड पाउन सक्दछ, उसको आफ्नो इच्छामा उसले आफूले इच्छाएका व्यक्तिलाई चाहिँ लिएर चाहिँ प्रतित्व गर्न त्यो अदालतमा इजलास समक्ष लयर साथ जाने भन्ने कुराको चाहिँ सुरु गर्यौँ र त्यसको चाहिँ केस स्टडीको लागि कस्तो हुँदो रहेछ त केही स्टडी गरौँ भनेर हामी एउटा टिम, मैले भने राजन भट्टराई तत्काल मुख्य रजिस्ट्रार अहिले चाहिँ उच्च अदालतका न्यायाधीश हुनुहुन्छ, त्यस्तै अब बाबुराम दाहाल सर अहिले सर्वोच्च अदालतमा मुद्दा महाशाखामा हुनुहुन्छ, केही श्रीमानहरू लगायत एउटा टिम चाहिँ हामी युएसको भिजिट गरिरहेको अवस्थामा रेडवुड कम्युनिटी कोर्टमा हामी गयौँ। न्युयोर्क सिटी अन्तर्गतकै एउटा कम्युनिटी कोर्ट रहेछ कम्युनिटीसँग। त्यहाँ हामी गएर हेर्दाको अवस्थामा अलि हामी नै छक्क पर्यौँ। 3-4 जना बच्चाहरू छन्, श्रीमानहरूले नै त्यहाँका एकजना न्यायाधीश र उहाँका कोर्ट अफिसरहरू लगेर त्यो बच्चाहरूलाई एउटा कोठामा राखेर त्यहाँ 1-2 जना व्यक्तिहरू हुन्छ त्यो चाहिँ देखाउनु भयो। अनि उहाँ चाहिँ के गर्दै हो भनेपछि बच्चाहरूले चाहिँ सजाय भुक्तानको रूपमा गरिरहेको छ। मैले सजाय भुक्तानको रूपमा के गरे भने हामीले के देखेको 4वटा 5वटा ल्यापटपहरू राखिदिएको छन्, त्यसलाई चाहिँ केही एउटा ल तिम्रो सजाय के भयो भने तिमीले आज सक्छौ, आज 2 दिनमा सक्छौ, 2 दिनमा 3 दिन, म्याक्सिमम 3 दिन भयो भने यो विषयमा एउटा चाहिँ एकाडेमिक यो कन्टेन्ट भयो, यो कन्टेन्टमा तिमीले जहाँबाट जे गरेर सर्च गर्छौ सर्च गर, यो कन्टेन्टमा तिमीले एउटा एसे लेख भने त्यसरी दिने। अब हेर्नुहोस्, सजाय भयो भने एकाडेमिकबाट उसले चाहिँ सर्च गर्न खोज्योस्, नेटहरूको युज गर्यो, त्यो चाहिँ एउटा चाहिँ एसे दियो, त्यसले चाहिँ के भयो भने कतै न कतै बच्चाको डेभलपमेन्टका कुराहरू पनि भयो भने उसलाई पनि अब एउटा होइन त्यसबाट चाहिँ अब स्टेटले पनि केही कन्ट्रिब्युसन लियो नि त, केही न केही जेमा भए पनि उसले चाहिँ एउटा रिसर्च गरेर केही इनपुट दियो भने त्यसले चाहिँ एउटा उसको व्यक्तिगत रिसर्च गर्ने पाटो पनि डेभलपमेन्ट भयो र त्यो व्यक्तिलाई चाहिँ होल्ड गर्दैन। फेरि कोर्ट सकिसकेपछि कोर्टकै गाडीले उसको घर पुर्याइदिने हो, नसकेकोमा भोलि फेरि कोर्टमै लिएर घरबाट लिएर आउँ भनेपछि यो देखेपछि हामीले त्यही चाहिँ एउटा अलि हाँस्यौली पाडामा पनि भन्यो हाम्रो तर्फ त 200 वर्ष लाग्छ है यो चाहिँ लाग्नको लागि भनेपछि त्यो माइन्डसेट हाम्रा श्रीमानहरूमा पनि भएको देखिएन। श्रीमानहरूमा पनि के भने यो मुद्दामा यति सजाय छ र बालबालिका सम्बन्धी ऐनले चाहिँ यसलाई चाहिँ यति सजाय गर्ने भनिन्छ भने त्यसैअनुसार सजाय सेट गरिदियो, हाम्रो ड्युटी पुरा भन्नेबाट चाहिँ हाम्रो जस्टिस सिस्टम अहिले चाहिँ गरेका छन् भन्ने कुराको उदाहरण म केही नजिरहरू तपाईँहरूलाई पछाडि राख्छौँ, त्यसबाट पनि देख्छौँ। त्यसले गर्दा यहाँ चाहिँ जुन हामी प्रिन्सिपलहरूको कुरा गर्यौँ, यो प्रिन्सिपलले चाहिँ शिक्षा जस्ता कुराहरूबाट चाहिँ यसको सुधार गर्नुपर्दछ है भन्ने फिलोसफीबाट बाल जस्टिस सिस्टम अगाडि बढेको छ र यसमा हामीले अहिले बाल जस्टिस सिस्टमसँग सम्बन्धित कानुनहरूको कुरा गर्दा डिटेलली म जान्न, तपाईँ हामी सबैलाई थाहा छ ICCPR को कुरा रह्यो, CRC को कुरा रह्यो, कैदीहरूसँग गरिने व्यवहार सम्बन्धी आधारभूत नियमहरूका कुराहरू हुन्छन्। त्यस्तै गएर यो बेजिङ रुल भनेको छ त्यो पनि बाल न्याय प्रणालीसँग सम्बन्धित छ, रियाद निर्देशिका छ, टोकियो नियम भन्ने छन्, JDLS भनेको हामीले यो स्वतन्त्रताबाट वञ्चित गरेका बालबालिकाको संरक्षण सम्बन्धी आधारभूत नियमहरू छन्, फौजदारी न्याय प्रणालीमा चाहिँ बालबालिका उप कारबाहीको लागि निर्देशिका छुट्टै छ। यो चाहिँ हामीले अन्तर्राष्ट्रिय सफ्ट लको रूपमा भन्न सक्दछौँ, जुन सफ्ट लहरू यो बाल अधिकार महासन्धि, यो तल्लोहरू बाल अधिकार महासन्धि त्यस्तै ICCPRहरूको लागि कार्यान्वयनको रूपमा चाहिँ आएका यी नियमहरू भने दुईटा चाहिँ महासन्धिहरू पनि रह्यो र यो बाहेक चाहिँ अरू पनि महासन्धिहरू युएनहरूबाट पास भएका कुरामा रहेका इन्स्ट्रुमेन्ट्सहरू पनि चाहिँ जुनियर जस्टिससँग
रिलिभेन्सी राख्छ, त्यो अधिकारहरू पनि जान्छ भने नेपालको कानुनको सन्दर्भमा हामीले कुरा गर्दा नेपालको संविधान बालबालिका सम्बन्धी ऐन 2075 अहिले हामीसँग छ, पहिलाको 48लाई रिप्लेस गरेर 75 आइसकेको छ। मुल्की अपराध संहिता 2074 रह्यो, मुल्की देवानी संहिता 2074 रह्यो र बाल न्याय कार्यविधि नियमावली 2063 भनेर यति चाहिँ ऐन कानुनहरू हामीसँग छ। यो बाल न्यायसँग सम्बन्धित काम सम्पादनको क्रममा लागू हुने ऐन कानुनहरू चाहिँ रहेको अवस्था छ भने यी कुराहरूको सेरोफेरोमा रहेर म अब हाम्रो अगाडि चाहिँ प्रस्तुत के गर्न गइरहेको छु भने यसलाई चाहिँ अब युज कसरी गर्ने, यसलाई युज गर्दै जाँदाको अवस्थामा हामीले वास्तवमा बालबालिकाको सर्वोत्तम हितको लागि चाहिँ कसरी यसलाई चाहिँ इन्टरप्रिटेसन गरेर लिएर जाने ताकि चाहिँ अदालतबाट यो प्रयोग होस्। किनभने अदालतले त्यतिकै प्रयोग गर्ने होइन, प्रयोग गराउनको लागि हाम्रो लयरको जस्तै डिफेन्स लयरको पनि एउटा ठुलो रोल रहन्छ। त्यसले गर्दा डिफेन्स लयरले चाहिँ यो तरिकाबाट हेर्नको लागि कसरी हेर्दा चाहिँ राम्रो होला भनेर त्यो वेबाट चाहिँ अहिले डिस्कसन गर्दै हामी अगाडि चाहिँ बढ्छौँ। अहिले चाहिँ म बालबालिकाको परिभाषाको कुरा गर्दा हामी सबैलाई थाहा छ बालबालिका भनेर कसलाई भनिन्छ भन्ने कुरा। अहिलेको कानुनमा हामी अन्तर्राष्ट्रिय कानुनलाई पनि लिन्छौँ, सँगसँगै रेफरेन्सको रूपमा नेपाली कानुनहरू पनि हामीसँग छँदैछ। हिजोको बालबालिका सम्बन्धी ऐनले चाहिँ एउटा कानुनको व्यवस्था गरेको थियो भने अहिले हामीसँग छुट्टै एज समूह भनौँ न, एज समूह हिजोको कानुनले चाहिँ एउटा एज समूहको थियो भने अहिले चाहिँ छुट्टै एज समूहको ले चाहिँ व्यवस्था गरिरहेको छ। बाल अधिकार सम्बन्धी महासन्धिले चाहिँ जसलाई नेपालले 29 भाद्र 2047मै अनुमोदन गरेको छ, यसले चाहिँ के भनेको छ भने यो बालबालिका भन्नाले यसको धारा 1ले बालबालिका सम्बन्धी कानुनले पहिले नै सबालक हुन्छ भनी तोकेकोमा बाहेक 18 वर्षभन्दा कम उमेरका प्रत्येक मानव जातिलाई सम्झनुपर्छ भन्ने कुरा यहाँ बोलेको छ। त्यस्तै हामी सार्क मुलुकका सदस्यहरूले एउटा छुट्टै सार्कको नियमावली पनि बनाएका छौँ यो बालबालिकाहरूसँग सम्बन्धित कुराहरूलाई। यसलाई दक्षिण एसिया बाल कल्याण प्रवर्धनका लागि क्षेत्रीय व्यवस्था सम्बन्धी सार्क महासन्धि भनेर नामाकरण गरियो र यो महासन्धिले पनि धारा 1ले बालबालिका भन्नाले सार्कका कुनै पनि सदस्य राष्ट्रका बहुसंख्यक बालबालिका समेट्ने राष्ट्रिय कानुन नभएको खण्डमा 18 वर्ष मुनिका नागरिक सम्झनुपर्छ भनेपछि हामीले के चाहिँ बुझ्नु पर्यो भने जहाँ राष्ट्रिय कानुन छ र राष्ट्रिय कानुनले अघिको महासन्धिले पनि सवालक हुन्छ भने तोकेको बाहेक पहिले नै कुनै कानुनले सवालक हुन्छ भनेपछि 18 वर्षभन्दा अगाडि नै तिमी सवालक हुन सक्छौ भनेर कुनै कानुनले तोक दिएको छ भने त्यो ठिकै छ। यदि त्यो तोकेको रहेनछ भने त्यसलाई 18 वर्ष मुनिकालाई मान्नु पर्दछ भनेको अर्थ हामी चाहिँ के थाहा छ ड्युअलिज्म र मोनोलिज्म भनेर चाहिँ भन्छौँ। जस्ताको त्यस्तै कानुन अन्तर्राष्ट्रिय कानुन अभ्यास गर्नु या अन्तर्राष्ट्रिय कानुनलाई आफ्नो राष्ट्रिय कानुनमा चाहिँ कानुन बनाएर चाहिँ प्रयोगमा ल्याउनु भनेर चाहिँ दुईटा जुन अन्तर्राष्ट्रिय कानुनको प्रयोगको बारेमा जुन प्रिन्सिपलहरू रहेको छ त्यसअनुसार पनि हामीलाई छुट्टै हाम्रै राष्ट्रिय कानुनले पनि छुट पाएको छ यो एजको सम्बन्धमा। त्यही भएर हिजोको कानुनले 16 वर्ष भ्यालिड थियो भने अहिले चाहिँ 18 वर्षको रूपमा आएका छौँ भने अहिले अब हाम्रो कानुनमा मुल्की देवानी संहिता ऐन 2074ले यसलाई परिभाषा गरेको छ र नाबालक भन्नाले 18 वर्ष उमेर पुरा नगरेको बालबालिका सम्झनुपर्छ भनेर बोल्यो। त्यस्तै बालबालिका सम्बन्धी कानुन नै भयो अब पहिलालाई विस्थापित गरेर 76 साल असोज 2 गतेबाट लागू भएको यो कानुनले पनि बालबालिका भन्नाले 18 वर्ष उमेर पुरा नगरेको व्यक्ति सम्झनुपर्छ भन्यो। दुईटैलाई हेर्यो भने एउटा देवानी संहिताले नाबालक मात्र भनेर भनिरहेको छ भने बालबालिका सम्बन्धी ऐनले यसलाई नाबालक नभनेर बालबालिका भनेर भन्यो। कुरा चाहिँ उही हो 18 वर्षको उमेर पुरा गरेको व्यक्ति सम्झनुपर्छ भनेर भन्यो। अब यसलाई चाहिँ हामी कसरी बुझ्छौँ यो परिभाषा जुन गर्यो यसलाई चाहिँ कसरी बुझ्छौँ एउटा चाहिँ यसो मन्थन गरौँ न त भनेर चाहिँ उमेरको सम्बन्ध कसरी बुझ्छौँ भनेर म एउटा चाहिँ हाइपोथेटिकल कुरा यहाँ चाहिँ राख्छु। कसैले हजुरहरूबाट चाहिँ भोलिन्टियरली म अलि बोलेको रेस्ट पनि हुन्छ भोलिन्टियरली एकचोटि यसलाई मलाई सहयोग गर्नुहोस् त यो चाहिँ हामी कसरी बुझ्छौँ।
यो अघि नै हेर्यौं, यहाँ चाहिँ के भन्यो भने 18 वर्ष उमेर पुरा नगरेको व्यक्ति सम्झनु पर्छ भन्छ भने एउटा मानुस परिवर्तित नाम चर्तीकलाको 60 साल वैशाख 4 गतेमा जन्म भएको हो र निजले आज बिहान 10 बजे एउटा चाहिँ मोबाइल चोरी गर्ने कार्य गर्यो। अब आजको दिनमा वारदातको दिनमा उसको उमेर हेर्यो भने 18 वर्ष 3 महिना 2 दिन पुगेको देखिन्छ। अब यो मुल्की देवानी संहिताको दफा 2 अंग र बालबालिका सम्बन्धी ऐनको दफा 2 अघि हामीले जुन परिभाषासँग सम्बन्धित ऐन हेर्यौं, यस अनुसार चाहिँ यो 18 वर्ष 3 महिना 2 दिन पुगेको व्यक्तिलाई हामी साबालक वा नाबालक के भन्न सक्छौं? कसैले बढी समय नलिएरै भनिदिन सक्नुहुन्छ यो उमेरको व्यक्ति साबालक भयो कि नाबालक? भोलिन्टियरी कोही भन्नुहुन्छ? अब 18 वर्ष पुरा गर्ने बित्तिकै त्यो त माथिल्लो एजमा गयो, चाइल्ड भएन, रहेन। अवश्य त्यही हो कि सर, स्ट्रेट फरवर्ड हेर्दा? हजुर हजुर, त्यही त होइन, त्यही भएर मैले त राख्नु। यसलाई चाहिँ हामी के भन्छौँ त? समस्या आयो कुनै मुद्दा तपाईँ हेर्नु होला, जुन मुद्दामा त्यो बच्चाको उमेर 18 वर्ष 3 महिना 2 दिन देखिन्छ भने यसलाई चाहिँ हामी अब एडल्ट भन्छौँ कि जुभेनाइल भन्छौँ? सरको भनाइ यसलाई चाहिँ हामी एडल्ट मान्नुपर्छ भनेर भयो। साबालक एडल्ट भयो नि, साबालक हो, किनकि उ कम्प्लिट भयो नि त 18 त हो, 18 कम्प्लिट भयो है। ठिक, अरु म भनौँ? हजुर प्लिज प्लिज। नाबालक भनिन्छ। सायद रिताजी हो? हजुर सर। रिताजी चाहिँ नाबालक भन्नुभयो, ठिकै छ, पछि रिसाउनु होला। 19 भएपछि अर्को भन्नु होला कोही? सर नाबालकै भनिन्छ। करुणाजी नाबालकै भन्नुभयो, ठिक छ। हजुर हजुर। अब दुई मैले समयलाई बढी लिइन, धन्यवाद सबैजनालाई आफ्नो एउटा एक्टिभली पार्टिसिपेसन दिनुभयो। आफ्नो आफ्नो हेर्ने दृष्टिकोण फरक हुन्छ, त्यही भएर चाहिँ एउटा डिस्कसन होस् भनेर चाहिँ यो चाहिँ राखेँ। यो हामीले प्र्याक्टिस गर्दाको अवस्थामा धेरै मुद्दामा हिजोको कानुनको प्रयोगमा पनि यो देख्यौँ, आजको पनि कानुनमा यही छ। खालि के हो भने हिजो 16 थियो भने आज त्यो ठाउँमा 18 आएको छ। अब हामी 18 वर्ष 3 महिना 2 दिन भन्न बित्तिकै त्यो 18 कम्प्लिट भयो कि 18 रनिङ भयो? मैले त्यही भएर तपाईहरुलाई चाहिँ क्लुको रूपमा यहाँ मेरो स्लाइडमा हेर्नुहुन्छ क्यालेन्डर पनि इमेज राखेको छु। अहिले चाहिँ 78 साल चल्दै हो कि 78 साल पुरा गरिसक्यो भने अहिले 2078 सालको साउनको आज हामी 6 गतेमा छौं भनेपछि 78 साल चल्दै गरेको हो। 77 साल कम्प्लिट भइसक्यो। 78 मा हामी इन्टर गरेका छौं र 78 को आज फोर्थ मन्थको यति दिनमा हो भनेपछि 1 इयर को के हुन्छ भने साइकल 12 मन्थ को साइकल हो। त 12 मन्थ को साइकल भएको कारणले गर्दा अघि जुन हामीले यहाँ कानुनका व्यवस्था हेर्नुस्, यो कानुनले क्लियरली के भनेको छ भने 18 वर्ष उमेर पूरा नगरेको भनेपछि जबसम्म उ 18 चाहिँ कम्प्लिट गर्दैन तबसम्म त्यसलाई चाहिँ त्यो उमेर समूहका व्यक्तिलाई चाहिँ नाबालक मान्नु पर्छ भनेपछि 18 वर्ष उ कहिले कम्प्लिट गर्छ भनेपछि 18 उ जब 19 लाई टेक्छ, 18 वर्ष 11 महिना 30 दिन भएर टेकेर उ अब 19 मा चाहिँ लाग्छ, त्यो पछि कम्प्लिट 18 चाहिँ उ चाहिँ कम्प्लिट भयो भनेपछि मेरो यो तर्कसँग तपाई सहमत नहुन सक्नु होला, तपाई सहमत हुनुपर्छ भन्ने छैन। तर चाहिँ हामीले लको स्क्रिप्ट अनुसार हेरौं र लको स्क्रिप्ट हेर्दाको चाहिँ के भन्छ भने 18 वर्षको उमेर पूरा नगरेको हो। 18 वर्ष मुनि भनेको भए जो चाहिँ अहिले चाहिँ यो 18 वर्ष मुनि भनेको भनिएको भए हामी चाहिँ के भन्थ्यौं भने यो व्यक्ति 18 वर्ष त अब कम्प्लिट गरिसकेको छ। तर कानुनले 18 वर्ष मुनि भन्दैन, 18 वर्ष पूरा नगरेको भनेकोले अब पूरा हुनको लागि 1 वर्षको साइकल हुने भएकोले यो साइकलको मा एउटा महिनामा चाहिँ छ भनेर चाहिँ हामी यो अहिले पनि म चाहिँ के फिलोसफी राख्छु र के चाहिँ आर्गुमेन्ट गर्छु भने यो उमेर समूहको व्यक्ति नाबालक नै हो। त्यसले गर्दा एउटा जस्ट हामी कसरी एउटा राम्रो वेले एउटा बच्चाको हक हितलाई हेर्दा चाहिँ कानुनको इन्टरप्रिटेसन होस् भन्ने कुरा विथ लजिक चाहिँ राख्नुपर्छ भन्ने एउटा टुलको रूपमा चाहिँ मैले यो मात्र राखेँ। अब हामी बालबालिका र अपराधिक दायित्वको बारेमा केही कुरा चाहिँ अब नेक्स्ट स्लाइडमा चाहिँ छलफल गर्छौं।
र बालबालिका र आपराधिक दायित्वको कुरा गर्दा अहिले हामीसँग दुईटा कानुन छ र दुईटा कानुनले भिन्ना भिन्दै यसको बारेमा चाहिँ अलि बोलेको छ। त्यो भएर मैले यसलाई त्यसअनुसार नै राखेँ। एउटा त जेनरल कानुन अपराध संहिता पनि हामीसँग छ र सँगसँगै बालबालिका सम्बन्धी विशेष कानुन पनि हामीसँग रह्यो। तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो, यसमा चाहिँ खासै मैले त बोलिराख्नु पर्ने थिएन। तथापि यो कुरा नराखेपछि यो कन्टेन्टै आएन, जुभेनाइल जस्टिससँग सम्बन्धित भन्ने कुरा पनि आउन सक्ने भएकोले मैले यहाँ चाहिँ कुरा मात्र सेयर गरेको छु। यो बालबालिका सम्बन्धी ऐनको दफा 36 को 1 जसलाई फौजदारी संहिताको दफा 13 ले त्यस्तै कुरा बोलेको छ र त्यो चाहिँ के भनेको छ भने कसुरजनक कार्य गर्दा बालबालिकाको उमेर 10 वर्षभन्दा कम भए निज उप कुनै प्रकारको मुद्दा चलाइने र निजलाई कुनै किसिमको सजाय हुने सक्दैन भन्ने कुरा बोल्यो। भनेको के अर्थ हो भने 10 वर्षभन्दा कम, मैले अघि यसलाई फेरि तपाईहरुलाई 18 वर्ष पुरा गरेको र 18 वर्षभन्दा कम ल्याङ्ग्वेजसँग यसलाई कम्पेयर गर्न खोजेको हो। विधायिकाको ल्याङ्ग्वेज कसरी लेखियो भने यहाँ चाहिँ 10 वर्ष पुरा गरेका भने छैन, 10 वर्षभन्दा कम भनेपछि जुन बालबालिका 10 वर्ष टेकेको छैन त्यस्तो बालबालिकाबाट चाहिँ यदि कुनै क्रिमिनल एक्टिभिटिज हुन्छ भने त्यसको लियाबिलिटी चाहिँ त्यो बालबालिकाले वहन गर्नु पर्दैन भन्ने कुरा यो दफा 36 ले बोलेको छ भने त्यही कुरालाई यो कसुरै मानिदैन भनेर अपराध संहिताको दफा 13 ले चाहिँ बोल्यो। अब अर्को स्टेज यहाँ चाहिँ एजको अनुसार चाहिँ स्टेज डिफाइन भएर चाहिँ राखिएको छ। अर्को स्टेज के भन्यो भने 10 वर्ष वा सोभन्दा माथि 14 वर्ष भन्दा कम उमेरका बालबालिकाले जरिवाना हुने कुनै कसुरजनक कार्य गरेको भए निजलाई सम्झाइ बुझाइ छाडिदिने भनेपछि 10 वर्ष वा सोभन्दा माथिको छ र 14 वर्ष मुनिको व्यक्ति छ भने यहाँ चाहिँ हाम्रो 4 वर्षको ग्याप लिएको छ। तपाईँ हामी विचार गरौँला अरू दफाहरूले प्रत्येक 2 वर्षमा सजायको फरक सजाय व्यवस्था 14 देखि 16 को एउटा, 16 देखि 18 को एउटा रेन्ज लिएको छ भने यो 36 को 2 या बालबालिका सम्बन्धी ऐनको दफा 45 को 2 लाई हेर्दाको अवस्थामा एउटा चाहिँ अलि ठुलो रेन्जकोलाई लिएको छ, 4 वर्षको रेन्जलाई लियो। यसले चाहिँ 4 वर्षको रेन्जकोमा चाहिँ के भन्छ भने त्यस्तो कसुरजनक कार्य गर्ने कुनै बालबालिकाले जरिवाना हुने मात्र काम गरेको छ भने त्यसलाई चाहिँ केही नगरेर सम्झाइ बुझाएर छाड्दिने र कैद हुने कसुर कार्य गर्यो भने कसुरको प्रकृति हेरेर बढीमा 6 महिनासम्म कैद सजाय गर्न वा कैद नगरी बढीमा 1 वर्षसम्म सुधार गृहमा राख्न सक्नेछ। अब हेर्नुस् है कहिलेकाहीँ कस्तो हुन्छ भने मैले चाहिँ एउटा डिफेन्स लयरको हिसाबले भन्दा र यसो कानुनको इन्टरप्रिटेसनको रूपमा भन्दा तपाईँ कसुरै गर्नुभयो, तपाईलाई एकदम कठोरै सजाय दिनु पर्यो, तपाईलाई कैदमै राख्नु पर्यो भने चाहिँ म्याक्सिमम 6 महिना पाउने रे र तपाईलाई चाहिँ कैद गर्न चाहिँ परेन भने चाहिँ कति गर्ने भनेपछि त्यो बाल सुधार गृहमा चाहिँ 1 वर्ष राख्न पाउने रे भन्छन् है यो कानुनले। अब कुन चाहिँ विद्वान व्यक्तिको यो ड्राफ्ट थियो जे भए पनि नेपालको लेजिस्लेसनमा रहेको यो कानुन हो। हामीले यसमा चाहिँ पिआइएल चाहिँ फाइल गरिरहेछौँ। यो चाहिँ कानुन चाहिँ गैर कानुनी हो भने त्यहाँ चाहिँ किनभने बालबालिकालाई राख्ने भनेकै बाल सुधार गृहमा हो। बाल सुधार गृह बाहेक चाहिँ अन्त कैदमा राख्न पाउँदैनन्। र जुन व्यक्ति बालबालिका सजाय भुक्तानकै लागि चाहिँ बाल सुधार गृहमा रहन्छ त्यसलाई चाहिँ सजाय हुँदा चाहिँ 6 महिना मात्र सजाय हुन्छ भने हुन सक्ने सजायभन्दा बढी चाहिँ बाल सुधार गृहमा राख्न चाहिँ पाउँदैन। त्यो कुरा चाहिँ फेरि दफा 36 को उपदफा 5 को 6 ले बोलेको छ। त्यसले गर्दा यसलाई चाहिँ अझै क्लियर होस् भनेर मैले यहाँ चाहिँ तपाईहरुलाई चाहिँ राखे। तर यो उमेर समूहको व्यक्तिलाई भयो भने सजाय भयो भने के हो भने जरिवानाको हकमा जरिवाना गरिदैन, कैदको नै हुने रहेछ भने कसुरको प्रकृति भनेको अब चोरी गर्ने व्यक्ति गरेका रहेछन् भने त्यसमा चाहिँ कति होला यो उमेर समूहको लागि 6 महिना हुन्छ भने त्यही उमेर समूहका व्यक्तिले कसैलाई ज्यान मारेको छ भने त्यसमा 25 वर्ष कैद हुन सक्ने प्रकृतिको कसुर गर्यो भने त्यहाँ चाहिँ कति सजाय हुन्छ भनेपछि त्यो पनि म्याक्सिमम छ भनेपछि अब चाहिँ समानुपातिकताको सिद्धान्तले एउटा चाहिँ जघन्य अपराधमा जसमा चाहिँ 25 वर्ष कैद हुन सक्ने कसुरको व्यक्तिलाई पनि 6 महिना र एउटा सामान्य चाहिँ चोरी मुद्दामा 3 वर्षको कैद सजाय हुने व्यक्तिलाई पनि 6 महिना गर्नु मिल्छ त भनेपछि यो सिद्धान्तले समानताको सिद्धान्तले फेरि यहाँ चाहिँ काम चाहिँ गर्दैन। त्यसले गर्दा यो जहिले पनि हामीले के गर्नुपर्छ
कसुरको प्रकृति यस्तो कुनै सामान्य प्रकृतिका मुद्दामा हामी प्रतित्व गरिरहेछौँ भने यो प्रकृतिको बच्चाहरूलाई त श्रीमान केही सजाय नै हुँदैन भनेर चाहिँ हामीले आर्गुमेन्टहरू राख्न सक्ने अवस्थाहरू छन् र त्यो लजिक मैले भन्दा पनि हामीले यो लिटिगेसन गरिसकेपछि सुप्रिम कोर्टले पनि बोलेका कुराहरू हामी चाहिँ फेरि सेयर गर्छौँ। यस्तै गएर अब 14 वर्ष वा सोभन्दा माथि र 16 वर्षभन्दा कम उमेरको बालबालिकाले कसुरजनक कार्य गरेको भए निजलाई कानुन बमोजिम उमेर पुगेको व्यक्तिलाई हुने सजायको आधा सजाय हुनेछ भन्यो भने अब हामी तपाईँ सबैलाई थाहा छ उमेर पुगेको व्यक्तिलाई जे सजाय हुन्छ त्यसको आधा सजाय हुने कुरा यसलाई गर्यो भने 45 को 3 ले पनि यो फौजदारी संहिताको 45 को 3 ले पनि त्यही कुरालाई बोलेको छ। त्यस्तै गएर 16 वर्ष र 16 वर्षभन्दा माथि र 18 वर्ष वा सोभन्दा कम उमेरको बालबालिकाले कुनै कसुरजनक कार्य गरेको भए निजलाई कानुन बमोजिम उमेर पुगेको व्यक्तिलाई हुने सजायको 2/3 हुन्छ भनेर यो सजाय चाहिँ 18 वर्ष मुनि तर 16 वर्ष माथिकोलाई चाहिँ 2/3 सजायको व्यवस्था चाहिँ गर्यो। यो कुरा पनि बालबालिका सम्बन्धी ऐनकै 45 को 4 ले पनि गरिरहेको अवस्था चाहिँ छ। अब यति भनिसक्दा हजुर को बोल्दै हुन्थ्यो साउन्ड आएन म आफै नै हो उसनै हो यो सहजकर्ता नै हो रजिता बोल्दैछु। हजुर हजुर यो दफा 45 को 4 को सन्दर्भमा चाहिँ एकदमै विवादाको देखिन्छ अदालतमा। यो 18 वर्षभन्दा कम भनेको कति उमेर हो हजुरले यसमा क्लियर गरिदिनु भयो भने चाहिँ लिगल फ्र्याटर्निटीको हामी चाहिँ अझ बढी क्लियर हामी एउटा कुरा चाहिँ के छ भने अब परिभाषाले 18 जो कम्प्लिट गरेका छैन अघि भन्यो 18 वर्ष पुरा नगरेको यहाँ चाहिँ के देखियो भने 18 वर्षभन्दा मुनि दुईटा चाहिँ यहाँ चाहिँ हाम्रै कानुन चाहिँ अलि विरोधाभास छ। परिभाषाले देवानी संहिताको परिभाषा र बालबालिका सम्बन्धी ऐनको परिभाषाले के भनिदिन्छ भने कति उमेरसम्मको व्यक्ति भनेपछि जसले चाहिँ 18 कम्प्लिट गर्दैन भनेपछि 19 नटेकेसम्मको लागि यो चाहिँ हो भन्छ भने यहाँ चाहिँ 4 ले चाहिँ के कुरा देखायो भने यो चाहिँ 18 वर्षभन्दा कम भनेको 18 कम्प्लिट चाहिँ नगरेका व्यक्ति है भनेर भन्यो। यसको अर्थ यसलाई भन्दाको अर्थमा 17 वर्ष 11 महिना 30 दिनसम्मलाई हामीले यो उमेर समूहकोलाई लिन सक्छौँ। अब भन्नु होला प्रश्न गर्न सक्नुहुन्छ तपाईहरुले त्यसो भए यो 1 वर्ष कसले खाइदियो त किनभने परिभाषाले त अर्को 1 वर्ष लिन्छ नि त र यसले चाहिँ यस्तो हो भने यहाँ चाहिँ फेरि यो चाहिँ डिफल्ट कानुनको चाहिँ त्रुटि हो भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ र यसलाई चाहिँ हामीले लिटिगेसन मार्फत चाहिँ सुधार गर्नुपर्ने आवश्यकताहरू छ। मैले यति भन्दै यसमा राखिहाले यसमा विवाद पनि आएको थियो अदालतमा रिट पनि जाँदाखेरि सम्बन्धित इजलासबाट चाहिँ 18 वर्षभन्दा कम उमेर भनेको छ त्यो भनेको त 17 वर्ष 9 महिना 29 दिन भयो नि 30 दिन पुग्दा त 18 पुरा भइगयो नि भन्ने खालको तर्क चाहिँ आएको थियो के र रिट जारी भएन कि त्यो भन्दा यो विभिन्न मुद्दाहरू छन् विभिन्न बुझ्ने हरेकका बुझाइ फरक हुन्छन् लेभलहरू पनि त्यसअनुसारको डिसिजन पनि फरक आउँछ किनभने हरेक मानिसको यही नै हामीले एउटा उदाहरणको रूपमा छलफल गर्यौं नि कति भन्दा अघि नै हामी दुईवटा भ्यू आयो भने हाम्रै सुप्रिम कोर्टहरुमा पनि दुई तरिकाको भ्यूहरू आउँछन् म त्यो एउटा डिसिजनमा तपाईहरुलाई चाहिँ शेयर गरौँला सरकारको राख्ने त्यहाँ त्यसले गर्दा त्यसमा होइन अब इन्टरप्रिटेसन भइसक्यो भने एउटा छ नभए त इन्टरप्रिटेसन गर्न आउनलाई चाहिँ कानुन व्यवस्थाले त्यसअनुसारको हामीले लजिक चाहिँ अगाडि चाहिँ राख्नु पर्दछ म केही उपलब्धिहरू तपाईहरुलाई चाहिँ देखाउँछु। अब यो कुरा क्रिमिनल ल्याबिलिटीकै कुरा गर्दाको अवस्थामा त्यस्तो थियो भने फेरि एउटा हामीले बालबालिका सम्बन्धी ऐनमा भएका प्रोभिजन र फौजदारी संहितामा भएको अर्को प्रोभिजन के हो भने कसैले चाहिँ बालबालिकालाई आफै कसैले सिकाएर यदि कसैले कसुर गर्छ भने त्यो कसुरको दायित्व त्यो सिकाउने व्यक्तिले वहन गर्नुपर्छ। हामीले चाहिँ भिकारियस ल्याबिलिटी को कुरा गर्छौं प्रिन्सिपलले सर्भेन्टको कुरा बालबालिकाको उसका अभिभावकले सजाय भोग्नु पर्ने कुराहरू भन्छ भने यसले चाहिँ के गर्यो भने डाइरेक्ट ल्याबिलिटी कसलाई बनाइदियो भने त्यो गर्ने व्यक्ति भन्दा पनि जसले सिकाउने हो जसले लगाएको हो त्यही व्यक्तिले चाहिँ दायित्व वहन गर्नु पर्दछ भन्ने भयो पनि यस्तो कुनै केस आयो भने हामीले हाम्रो बालबालिकाको प्रतिनिधित्व गर्ने भन्यो भने यसले सजाय पाउने होइन कि यो सजाय त सिकाउने व्यक्तिले पाउनु पर्दछ भन्ने को दफा 36 को 6 र हाम्रो यो बालबालिका सम्बन्धी ऐनको दफा के रे सरी फौजदारी संहिताको दफा 28 ले यो कुरा चाहिँ बोलेको छ। त्यसै म बोल्दै जाँदा एउटा फेरि एउटा विचार मन्थन गरौँ भनेर एउटा हाइको तपाईहरु समक्ष यहाँ लिएर आए 12 वर्ष उमेरको परिवर्तित नाम धादिङ 24 1177 यो परिवर्तित नामै भएकोले कोड राख्यौं ले एउटा मोबाइल चोरी गर्यो
त्यो आरोपमा उसलाई धादिङ जिल्ला अदालतमा मुल्की अपराध संहिताको दफा 241 अन्तर्गत यो साधारण चोरीको कसुरमा 242 को सजायको अभियोग माग दाबी लिएर सरकारी पक्षबाट चाहिँ धादिङ जिल्ला अदालतमा मानुस अभियोग दायर हुन्छ र 242 को प्रोभिजनलाई हेर्दा त्यसमा चाहिँ 3 वर्षसम्म कैदको सजाय हुन सक्ने भने देखिन्छ र अघि बालबालिका सम्बन्धी ऐनको दफा 36(2) को कुरा गरौँ या फौजदारी संहिताको दफा 45(2) को कुरा गरौँ, यसमा हेर्दा के देखियो भने कसुरको प्रकृति हेरेर त्यो 6 महिनासम्म कैदको सजाय हुन सक्छ नै भन्ने कुरा चाहिँ देखियो भने भन्नुस् त यस्तो भयो भने यो उमेर समूहका व्यक्ति या यही परिवर्तित नाम धादिङ 24/11/77 लाई कसुर ठहर भयो भने कति सजाय हुन सक्छ र त्यो सजाय भुक्तानको लागि उ कति समय चाहिँ बाल सुधार गृहमा बस्नुपर्ने हुन्छ? त्यो त सर तपाईको 2 दिन 4 दिन 1 महिनासम्म गर्न सक्छ। अब 1 महिना 2 महिनासम्म गर्न सक्छ। त्यस्तो छ 6 महिनासम्म भनेको छ भने त त्यसमा त जति पनि न्यायाधीशको सहयोगमा भर पर्ने कुरा हो। श्रीमानको चित्तमा लाग्नु पर्यो हैन? हजुर हजुर। श्रीमानको चित्तमा लगाउने कसरी हामीले? त्यही बालबालिकाको सम्बन्धी सुविधाहरूको बारेमा अलि विस्तृत रूपमा भनेर अनि कानुनी प्रोभिजनहरू अनि बालबालिकाको बालबालिकाको हितमा हुने कुराहरू गरेर। हजुर, वरुणजीको भनाइ के रह्यो भने 6 महिना भनेपछि सायद मैले अघि भन्दा फौजदारी मुद्दाहरू ज्यानै मार्ने 25 वर्ष कैदलाई चाहिँ 6 महिना हो भने सायद यो चोरी मुद्दामा भरेकोले खासै केही गर्नु परेन, यसलाई 1-2 महिना 1 दिन 2 दिन गर्दा नि हुन्छ भन्ने चाहिँ उहाँको स्क्रिप्ट होइन। अरु कसैले केही भन्न चाहनुहुन्छ? दुईटा कुरा। हजुर नभन्नु सर। रिताजी हजुर भन्नुस्। यो सामान्य चोरी अन्तर्गत उसलाई अब सजाय गर्नु परे पनि यो स्पेशल एक्ट बालबालिका सम्बन्धी ऐनलाई हेरेर 12 वर्षसम्मको बालबालिका ऊ 12 भएकोले गर्दाखेरि 10 वर्षदेखि 14 वर्ष अन्तर्गत पर्ने भएर उसलाई बढीमा 6 महिनासम्म कैद र त्यही 1 वर्षसम्म बाल सुधार गृह भनेर अघि जुन हजुरले भन्नुभएको थियो त्यही अनुसारको हुन सक्छ। अनि त्यही त कति हुन सक्छ कैद? कति होला कैदै गर्नु पर्यो भने? यो बढीमा यति भित्रमा चाहिँ कति गर्ने भन्ने चाहिँ अब बेन्चको र अनि त्यसपछि त्यहाँनिर अब मुद्दाको प्रकृति तपाईँ एकछिन रिताजी काठमाडौँ जिल्ला अदालतमा बहस गरिराख्नु भएको छ, यो धादिङको ठाउँमा यसलाई काठमाडौँ मान्नु। यो मुद्दामा तपाईँ त्यो पक्षको तर्फबाट लयर हुनुहुन्छ र म मान्नुस् एकछिनको लागि म भन्दा पनि म सरकारी वकिल छु, हाम्रो श्रीमान पनि हुनुहुन्छ, श्रीमान आज फैसला गर्न लाग्नु भएको छ, तपाईले मेरो पक्षलाई कति सजाय होस् भन्नु होला? सबै प्रमाणले तपाईको पक्ष चाहिँ दोषी देखिरहेछ। जस्तै अब यो सजायलाई मूल्याङ्कन गर्दाखेरि यो अन्य जस्तो नभएर यसलाई चाहिँ मिनिममबाट सुरु गर्ने पर्ने हुन्छ। अब 1 दिन 2 दिन सबैभन्दा सुरुमा 1 दिनदेखि नै सुरु गर्छ, जति सक्दो कम भन्ने। ठीक ल, धन्यवाद। अब यसलाई अरु नगर 1 दिन पनि कैद गर्न मिल्दैन। 2-3 वटा कुरा तपाईले विचार गर्नुपर्छ। यो प्रश्न मैले त्यतिकै यहाँ राखेको होइन। यो प्रश्न किन राखेन भने हाम्रो माइन्ड सेट कस्तो छ र कसरी भयो भने यो रियल केस, रियल नाम, रियल कोड को मैले यहाँ साइट गरे हो। अब चाहिँ कसरी यो चाहिँ गर्न मिल्दैन भने हेर्नुस्, हामीसँग कानुन छ तर त्यो कानुनको केयर कसैले गर्दैन, न त अदालतले, न त सरकारी पक्षले, न त डिफेन्स लयरले। यहाँ चाहिँ के भनिएको छ भने बालबालिका सम्बन्धी ऐनको दफा 36 को उपदफा 7 मा चाहिँ के व्यवस्था आयो भने यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि 16 वर्ष उमेर पूरा नभएका बालबालिकालाई सजाय गर्दा जघन्य कसुर, गम्भीर कसुर वा पटके रूपमा कसुर गरेकोमा बाहेक कैदको सजाय गरिने छैन। भनेपछि मैले अघि नै के भने अब हामीले आफ्नो इन्फर्मेसन नलेज कहाँ चाहिँ राख्नु पर्यो भने सामान्य कसुर भनेको 3 वर्षसम्म, गम्भीर कसुर भनेको 3 वर्षभन्दा माथि र 10 वर्षसम्म र जघन्य भनेको 10+ लाई मा हाम्रो अपराध संहिताले परिभाषा गर्यो भने यो 36 को 7 ले स्पेशल के व्यवस्था गरिदिएको छ भने कुनै 16 वर्ष भन्दा कम उमेरका व्यक्तिहरू छन्, पूरा नगरेका व्यक्ति छन् र त्यसले यदि सामान्य प्रकृतिको कसुर गर्छ भने उलाई कैदको सजाय गर्न मिल्दैन भनेर चाहिँ बोल्यो। भनेपछि कैदै गर्न मिल्दैन। यसको प्रयोग जानकारी धेरैलाई थाहा छैन। यो नयाँ कानुन आयो
अब यसैलाई हेर्नुहुन्छ भने बालबालिकालाई यो मुलकी फौजदारी अपराध संहिताको दफा 45 को उपदफा 5 मा पनि यो व्यवस्था छ। उपदफा 2, 3 र 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि 16 वर्ष उमेर पूरा नभएका बालबालिकालाई सजाय गर्दा जघन्य कसूर, गम्भीर कसूर वा पटके रूपमा कसूर गरेकोमा बाहेक कैदको सजाय हुन सक्दैन भन्यो। त्यस्तै तेस्रो कानुन हाम्रो सेन्टेन्स कोड जुन छ, सेन्टेन्सिङ कोड, यो फौजदारी कसूर र सजाय निर्धारण ऐनको दफा 16 को 2 ले चाहिँ के बोलेको छ भने 16 वर्ष उमेर पूरा नभएका बालबालिकालाई सजाय गर्दा जघन्य कसूर, गम्भीर कसूर वा पटके रूपमा कसूर गरेकोमा बाहेक कैदको सजाय गर्न हुँदैन भनेपछि तपाईँ हामी के बुझ्यौँ भने सामान्य प्रकृतिका मुद्दा छन् जसको अर्थ 3 वर्षसम्म कैद हुने प्रकृतिको मुद्दा छ र त्यो बालबालिकाले त्यो फर्स्ट टाइम त्यो चाहिँ अपराध गर्दैछ भने र ऊ 16 वर्षभन्दा मुलीको छ, 16 वर्ष कम्प्लिट गरेको छैन भने त्यसलाई कैदको सजाय हुन सक्दैन। क्लियर हुनुभयो सबैजना मलाई लाग्छ। तर विडम्बना मैले यही भने बाल न्याय कार्यविधिको स्क्रिप्ट अनुसार हाम्रो श्रीमानहरूबाट जस्टिस डेलिभर हुने गरेको छैन। बाल न्यायको स्क्रिप्ट अनुसार हाम्रा यो स्क्रिप्टमा चल्ने स्टेक होल्डरहरूले चाहिँ पर्फर्म चाहिँ गर्ने गर्नु भएको छैन भन्ने कुरा उदाहरणको रूपमा यो मुद्दा हामीले लिएरै जानु पर्यो। मैले अघि भनेको नाम परिवर्तित नाम धादिङ 24 1177 तपाईले स्क्रिनमा हेरिराख्नु भएको छ। मुद्दा नम्बर 2077 WH 0321 भएको मुद्दामा म नै स्वयं निवेदक भएर हाम्रो यो टिम वर्कबाटै गर्यौं। हाम्रो बिमलाजी हुनुहुन्छ, कमल सर हुनुहुन्छ, बबिताजी हुनुहुन्छ, हामी आईएलएफ पीडीएस को फ्यामिली काठमाडौँ अफिसको खास गरेर हामी जोइन्टली नै यो एफोर्ट यो इस्युलाई चाहिँ लिटिगेट गरेका छौं। यो लिटिगेट गर्दाको अवस्थामा धादिङ जिल्ला अदालतमा हुन त उहाँ श्रीमान देवेन्द्र श्रीमान एउटा राम्रो जजको रूपमा हुनुहुन्थ्यो। यो कोभिडमा चाहिँ उहाँको स्वर्गारोहण भयो, त्यसमा त दुःख छँदैछन्। हामी जुडिसियरी एउटा राम्रो जजलाई चाहिँ गुमायौं। तर यो रियल केस चाहिँ के भएको थियो भने त्यसलाई चोरी मुद्दामा अभियोग लगाइयो र उहाँले फैसला गर्दा वैशाख 6 गते फैसला गर्दाको अवस्थामा 6 महिना बाल सुधार गृहमा बिताउने गरी चाहिँ सजाय निर्धारण गर्नुभएको। बाबा यो त एक दिन पनि यो व्यक्तिलाई चाहिँ गर्न मिल्दैन अनि बाल सुधार गृहमा चाहिँ 6 महिना कसरी बिताउन लाउने भन्ने चाहिँ रिट फाइल गर्यौं र यो रिट फाइल गरेपछि सर्वोच्च अदालतले चाहिँ के बोल्यो भने यसमा निवेदक परिवर्तित नाम धादिङ 24 1177 लाई मुल्की अपराध संहिता 2074 को दफा 241 1 को कसूरमा दफा 242 2 तथा बालबालिका सम्बन्धी ऐन को दफा 36 2 बमोजिम हुन भनी अभियोग पेश भएको देखियो। उक्त अभियोग पत्रमा नै निजको जन्म मिति 65/8/13 भन्ने उल्लेख भएबाट निज 12 वर्ष केही महिना उमेर पुगेको नाबालक देखियो। मुल्की अपराध संहिता 2074 को दफा 242 2 को व्यवस्था हेर्दा सो दफा बमोजिम हुन सक्ने अधिकतम कैद 3 वर्षसम्म भई सो हिसाबबाट यी निवेदक उप लगाइएको कसूर अपराध संहिताको दफा 3, 4 र 6 मा पर्ने गम्भीर र जघन्यदेखि बाहेक कसूर सामान्य कसूर रहेको भन्ने देखियो। मुल्की अपराध संहिता 2074 को दफा 45/5 र बालबालिका सम्बन्धी ऐन 2075 को दफा 36/7 मा भएको व्यवस्था अनुसार गम्भीर र जघन्य कसूर वा पटके कसूरमा सम्म नाबालकलाई कैद राख्न मिल्ने अन्यथा नमिल्ने देखियो। मिसिल संलग्न अभियोग पत्र र धादिङ जिल्ला अदालतको लिखित जवाब समेतबाट यी निवेदक पटके कसूर गरेको भन्ने उल्लेख भएको नपाइँदा निजको हकमा बालबालिका सम्बन्धी ऐन 2075 को दफा 36(2) नभई 36 को उपदफा 7 आकृष्ट हुने देखिदा धादिङ जिल्ला अदालतबाट 78(1)(6) मा यी निवेदकलाई 6 महिना सुधार गृहमा राख्ने गरी भएको फैसला प्रथम दृष्टिमा नै त्रुटिपूर्ण देखियो। यसरी निवेदकलाई विद्यमान कानुनको बरखिलाफ सुधार गृहमा राखेको हुँदा फैसलाको सो खण्डसम्म गैर कानुनी देखिएकोले निवेदक हाल गैर कानुनी थुनामा रहेको भन्नुपर्ने भई यसलाई चाहिँ थुनामुक्त गरिदिनु भनेर लेखेपछि यो इस्यु मैले भने श्रीमानलाई पनि थाहा रहेनछ यो इस्यु। अनि तपाईलाई अघि रञ्जिताजीले प्रश्न राख्दा यो मुद्दा 27 गतेमा पेशी थियो, वैशाखको 27 गतेमा पेशी थियो। म बहस गर्दा गर्दै मेरो ससुरा डेथ गर्नुभयो। यो खबर आउँदा मैले इजलासमै जाहेर गरेँ श्रीमान मेरो ससुरा बित्नुभयो, म जानुपर्ने अवस्था छ। श्रीमानले कोअपरेट गर्नुभयो, ल अजयजी जानुस्, हामी चाहिँ यसमा केही आदेश नै हुने जस्तो देखिएको छ, आदेशै गर्छु भन्नुभयो। र त्यो दिन श्रीमानको नाम चाहिँ नभनौँ, दुईजना श्रीमानको दुईटा भार थियो।
एउटाले के भन्नुहुन्छ भने 6 महिनासम्म कैद भनेको छ भने सँगसँगै 1 वर्षमा बाल सुधार गृहमा राख्न सक्ने पनि देखिएको छ नि, त्यो त भनेकै छ नि बाल सुधार गृहमा 1 वर्षमा राख्न पाउने। अर्को श्रीमान के भन्नुहुन्छ भने 6 महिना जब कैदै भनेको छ भने 6 महिनाभन्दा बढी कसरी बाल सुधार गृहमा राख्न पाउँछ त? किनभने बालबालिकालाई राख्ने भनेकै बाल सुधार गृहमा हो। भनेपछि यो अर्थ त कैदको अर्थलाई फरक पार्ने गरेर त हेर्न हुँदैन भन्ने थियो भने त्यो भएर त्यो दिन आदेश पनि भयो। अब हेर्नु सर्वोच्च अदालतको फुल अर्को इजलासबाट चाहिँ के डिसिजन आयो भने चाहिँ तपाईँ हामी सबै समक्ष, तर यो डिसिजन त्यतिकै आयो होइन, यसलाई चाहिँ हामीले लिटिगेट गर्नु पर्यो, डिफेन्स लयरले यो इस्यु रेज गर्नु पर्यो। अब तपाईँ हाम्रो समक्ष धेरै यस्ता प्रतिवादीहरू हुन्छन् जसको उमेर 16 वर्ष मुनिको छ र त्यो व्यक्ति चाहिँ सामान्य कसूरमा पर्ने प्रकृतिका मुद्दाहरू छन्, त्यसलाई पनि बाल अनुसन्धानकै नाममा होस्, मुद्दा पूर्वपक्षकै नाममा होस्, जुन मुद्दामा कैदको सजाय नै हुन दिँदैन त्यो मुद्दामा अनुसन्धानको लागि थुनामा राख्न मिल्छ त? डेफिनेटली मिल्दैन। त्यो मुद्दामा पूर्वपक्षको लागि राख्न मिल्छ त? भनेपछि मिल्दैन। भनेपछि थुनामा राख्नु भनेको हामीले के बुझ्नु पर्यो भने बाल सुधार गृह पनि कैदको विकल्प थुनाको विकल्प नै हो। त्यो चाहिँ सुधार गृह भनिएकोले चाहिँ थुना होइन भन्ने कुरा होइन, त्यो पनि थुना हो। त्यसले गर्दा यो नजिरलाई चाहिँ हामीले प्रयोग गर्यौँ भने अब आगामी दिनहरूमा केही रिफर्मका पाइलाहरू बालबालिकाको हक अधिकारलाई रक्षा हामी गर्न सक्छौँ। कोभिड-19 को पेन्डेमिकको समयमा चाहिँ उनीहरूलाई चाहिँ उसका लाइफहरूलाई प्रोटेक्सन गर्न चाहिँ सक्छौँ। अब त्यस्तै योग्यता वा पटकको बारेमा पनि कुरा गरौँ। हुन त पहिलाकै कानुनले पनि थियो, पहिला बालबालिका सम्बन्धी ऐनको दफा 11 मा थियो यो कुराहरूलाई, 12 मा योग्यता पटकहरू काउन्ट हुने कि नहुने त्यो कुरालाई अहिले बालबालिका सम्बन्धी ऐनको दफा 40 ले र सजाय गर्नको सम्बन्धमा दफा 41 ले ल्यायो। 40 ले के भन्यो भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै कसुर जघन्य कार्य गरे, कुनै कसुरजन्य कार्य गरेको कारणबाट कुनै पद वा सुविधा प्राप्त गर्ने कुनै व्यक्ति कानुन बमोजिम अयोग्य हुने रहेछ भने बालबालिका हुँदाको अवस्थामा निजले गरेको कसुरजन्य कार्यको आधारमा निज सो पद वा सुविधा प्राप्त गर्न अयोग्य मानिने छैन। भनेपछि बालबालिका अवस्थामा जस्तोसुकै कार्य गरे पनि यदि अब कहिलेकाहीँ हुन्छ नि यो सुविधा लिनको लागि चाहिँ अयोग्य भएको हुनु परेन भनेर त्यस्तो छ भए पनि ऊ एडल्ट भएपछि बाल्यावस्थामा गरेको कारणले गर्दा त्यो पद या सुविधा लिनबाट चाहिँ उसलाई वञ्चित गर्न चाहिँ नपाइने कुरा चाहिँ यो अयोग्यता नमानिने भन्ने कुरा चाहिँ दफा 40 ले गरेको छ भने 41 ले अब सजायको गणना भनेपछि दुईटा कुरा। प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सजाय गर्ने प्रयोजनको लागि यो ऐन वा प्रचलित कानुन बमोजिम पटक कायम गर्दा नाबालिग अवस्थामा गरेको कसुरजन्य कार्यको गणना गरिने छैन। भनेपछि नाबालिग अवस्थामा यदि कुनै नाबालकले एउटा कसुर काम गर्यो भने फेरि त्यो नाबालकले चाहिँ अर्को नाबालक अवस्थामा चाहिँ अर्को कसुर गर्यो भने होइन, पहिलो पटक यसले यस्तो कसुर गरिसकेकोले यसलाई चाहिँ अब चाहिँ थप सजाय हुनुपर्छ है, या यसको सजायको मात्रा जुन सिलिङ छ त्यो बढेर जानुपर्छ है भनेर जुन अहिले चाहिँ हामीले मिटिगेसन फ्याक्टर कुराहरू जुन अपराधका गम्भीरता बढाउने घटाउने जुन फौजदारी संहिताका व्यवस्थाहरू छन् त्यो कुनै आकृष्ट हुँदैन भन्ने कुरा यो दफा 41 को 1 ले बोल्यो भने 2 ले चाहिँ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै बालबालिकाले पटक पटक कुनै कसुरजन्य कार्य गरे पनि पटकेको आधारमा निजलाई थप सजाय गर्ने छैन। जस्तो कि चोरीहरूमा पहिलो पटक गर्यो भने यति, दोस्रो पटक यति भन्दै गएर लागु औषध मुद्दामा हेर्नुहुन्छ सेवनकर्ता होला, ड्रगिस्टको पहिले लाग्न सक्छन्, त्यस्ता मुद्दाहरूमा पनि पटकको आधारमा चाहिँ 5 वर्षसम्म थप सजाय जस्तो लागु औषध मुद्दाहरूमा छ भने त्यस्तो कुनै छ भने त्यो चाहिँ गर्न मिल्दैन, किनभने बाल्यावस्थामा चाहिँ गरेकालाई न त अयोग्य मानिन्छ न चाहिँ पटक मानिन्छ भन्ने कुरा कानुन छ। तर मैले एउटा शब्द अगाडि के भनेको थिएँ भने जुभनाइल जस्टिसको नर्म्स अनुसार हाम्रा रेगुलर कोर्टको जजहरूबाट डेलिभर हुने गरेको छैन। त्यसकारण जुभनाइल जस्टिसको लागि चाहिँ छुट्टै सेपरेट अदालत नै हुनुपर्छ, सेपरेट जजै हुनुपर्छ। हाम्रै अहिलेका भएका जजहरूलाई चाहिँ लगाएर चाहिँ यसको नर्म्स अनुसार काम हुन सक्दैन। एउटा उदाहरण मैले अघि दिएँ। अर्को उदाहरणको रूपमा म चाहिँ अर्को डिसिजन यहाँ राख्न चाहन्छु। राम्रै जजको रूपमा हामीले चिनेका जानेका र राम्रै काम गर्नुहुन्छ श्री कृष्ण भट्टराई श्रीमान काठमाडौँ जिल्ला अदालतमा हुनुहुन्थ्यो, अहिले चाहिँ पोखरामा हुनुहुन्छ क्या र मलाई थाहा छैन। यो मुद्दाको डिसिजन उहाँले गर्नुभएको थियो जिल्ला अदालतमा। यो व्यक्तिलाई 3वटा मुद्दा लाग्यो चोरी मुद्दामा। पहिलो पटक 1.5 महिना, दोस्रो पटक 1.5 महिना, तेस्रो पटक यति थप हुँदा हुँदै यो बच्चालाई चाहिँ उहाँले 9 लाख समथिङ चाहिँ जरिवाना चाहिँ गर्नुभएको थियो, 6,92,000 जरिवाना गर्नुभएको थियो र
त्यो तिर्न नसके भने बापत चाहिँ बाल सुधार गृहमा पठाइएको थियो। विराटनगर बाल सुधार गृहमा थिए। यो मुद्दा हामीले म चाहिँ बाल सुधार गृह विराटनगर भिजिट गर्न जाँदा ओहो यस्तो त पुरै यो टोटल्ली इलिगल। हुन त यो मुद्दामा काठमाडौँ जिल्ला अदालतमा बालबालिकाको लागि बाल इजलास छ र उहाँ सायद श्रीमान फैसला गर्ने श्रीमान 10 नम्बर इजलासमा हुनुहुन्थ्यो, तर पनि बालबालिकाको मुद्दा हेर्नु भएको छ र चाहिँ इन्टरप्रिट गरेर चाहिँ फैसला गर्नु भएको छ। सँगसँगै उहाँले फैसला त्यति मात्र गरेर होइन, बालबालिकाको ऐनको एगेन्स्टमा गएर बालबालिकाको मुद्दामा पट्केको आधारमा पनि फैसला गर्नुभयो। भनेपछि यो मुद्दामा हामीले लिएर गयौँ र यो रोशन भने प्रशान्त अधिकारी 2077 सालको WH 304 को मुद्दा हो। मान्य अनिल कुमार सिन्हा श्रीमान र मान्य नहकुल श्रीमानले चाहिँ फैसला गर्नुभएको छ। यही 78 साल वैशाख 21 गतिको फैसला हो। यो मुद्दामा हेर्नुभयो भने विपक्षी काठमाडौँ जिल्ला अदालतको लिखित जवाब तथा सो अदालतबाट प्राप्त मिसिल हेर्दा निवेदक प्रशान्त अधिकारी समेत उप 75 CR 338 समेतका 3 थान नकबजनी चोरी मुद्दा चलेको देखिन्छ। मिसिलबाट निजको जन्म मिति 60/1/28 देखिएको र वारदात मितिमा निजको उमेर 15 वर्ष 3 महिना मात्र देखिन्छ। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 33 मा सो ऐन जारी भएपछि साबिकमा जिल्ला अदालतमा कारबाहीका क्रममा रहेका मुद्दाहरू समेत सम्बन्धित बाल इजलासमा सर्ने व्यवस्था देखिँदा यी निवेदकको मुद्दा उक्त कानुनी व्यवस्था अनुसार बाल इजलासबाट हेर्नुपर्नेमा विवाद भएन। यसबाहेक बालबालिका सम्बन्धी ऐन 2075 को दफा 41 मा प्रचलित कानुन बमोजिम पट्के कायम गर्दा नाबालक अवस्थामा गरेको कसुरजनक कार्य कामको गर्ना गरिने छैन भन्ने स्पष्ट व्यवस्था विपरीत विपक्षी काठमाडौँ जिल्ला अदालतले यी निवेदक उप पट्के कसुर कायम गरी पट्केतर्फ थप कैद र जरिवाना गरी 7 महिना 15 दिन कैद र रु 6,92,948 रुपियाँ 25 पैसा यो चाहिँ जरिवाना गरेको कानुन बमोजिम देखिन आएन। अब सँगसँगै यसमा चाहिँ के हामीले लियौँ भने अहिले त कैद कार्यान्वयन गर्दाको अवस्थामा त नयाँ कानुन अनुसार चाहिँ कैद कार्यान्वयन हुने भनेको नयाँ कानुनले जति जरिवाना निश्चित गरेछ त्यति मात्र 300 को दरले हुन्छ भनेपछि त्यो कुरालाई पनि यहाँ चाहिँ ल्यायो। भनेपछि यो मुद्दामा हामीले 3वटा इस्यु लियौँ। एउटा त जुन इजलासले फैसला गर्यो त्यसलाई चाहिँ फैसला गर्ने अधिकारै थिएन, त्यसले चाहिँ फैसला गर्नु गैर कानुनी। अर्को कुरा यो व्यक्तिलाई चाहिँ पट्के कायम गर्नु त्यो पनि गैर कानुनी। अर्को कुरा यति हुँदाहुँदै पनि यसमा चाहिँ संशोधनको लागि कैद हद संशोधन गरी पाऊँ भनेर जिल्ला अदालत समक्ष निवेदन पर्दा पनि जिल्ला अदालतले संशोधनै नगरेर पुरानै कानुन अनुसार चाहिँ कैद कार्यान्वयन गर्न लाउनु यो पनि त्रुटि। 3टा भन्दा पनि सर्वोच्च अदालतले 3टै चाहिँ त्रुटि हो, यो 3टै काम चाहिँ गैर कानुनी हो भनेर सर्वोच्च अदालतले बोलेको छ। फुल टेक्स्ट अहिले आइसकेको छैन, जे होस् फुल टेक्स्ट आउँदा यसको डिटेल व्याख्या भएरै आउँछ भन्ने कुरा मैले तपाईहरुलाई राखेँ। भनेपछि एउटा लिटिगेसन गर्दा हामीले जुनसुकै मुद्दामा पनि यहाँ इस्युहरू के छन् भन्ने कुरा आइडेन्टिफाई गरेर त्यसलाई लिटिगेट गरेर चाहिँ जस्टिस रिफर्म गर्ने काम पनि तपाई हाम्रैबाट हुने भएकोले यो जरिवाना र पट्केमा सजाय गर्न नमिल्ने कुराहरू पनि यहाँ चाहिँ तपाईहरु समक्ष मैले यहाँ चाहिँ राखेँ। अब बालबालिकाको उमेर सम्बन्धी केही निर्धारण चाहिँ आयो, विवाद भयो भने के गर्ने भन्ने कुरामा तपाई हामी सबैलाई थाहा छ यसमा। तथापि पटक पटक चाहिँ उमेरको विवाद चाहिँ आइराखेका हुन्छन्। हामीले के चाहिँ पाउँछौँ भने अनुसन्धान अधिकारी ज्यूहरूलाई सायद सजिलो हुन्छ भनेर चाहिँ 18 लिएर आइदिने। पक्षले चाहिँ के भन्छ भने उसको जन्मदर्ता त हाम्रो आमाले चाहिँ यी अनुसन्धान अधिकारी समक्षै बुझाइदिनु भएको छ, तैपनि चाहिँ त्यो जन्मदर्ता अनुसार मिसिलमा अभियोग आउँदैन। धेरै उदाहरणहरू तपाईँ हामीसँग अनुभव होला। कतिमा अनुसन्धान अधिकारी ज्यूहरूले चाहिँ उमेर घटाएरै ल्याउनु पनि हुन्छ, सबै ठाउँको त्यस्तो होइन, काठमाडौँमै भिन्न भिन्न छन्। काठमाडौँको यदि पर्टिकुलर ठाउँ भन्नुहुन्छ नामै नभनौँ, तर पर्टिकुलर ठाउँ भन्नुहुन्छ भने केही पूर्वी इलाकाका प्रहरी कार्यालयबाट त्यसरी चाहिँ त्यहाँबाट फाइल गरेका मुद्दाहरू तपाईहरु हेर्नुस्, स्टडी गर्नुस्, एउटा रिसर्च गर्नुस्, त्यसमा चाहिँ धेरै नै त्यस्ता पाइन्छ। तैपनि अब उमेरमा विवाद भयो, अनुसन्धान अधिकारीले एउटा उमेर भन्नुहुन्छ, स्वयं प्रतिवादीले नै बयान गर्दाको अवस्थामा अर्को उमेर भनिन्छ, अभिभावक आएर चाहिँ जन्मदर्ता पेश गर्छ र चाहिँ के भन्छ भने यसको उमेर तेस्रो हो भने अब त्यस्तो अवस्थामा कसलाई मान्ने? त्यस्तो विवाद देखियो भने यो चाहिँ बालबालिका सम्बन्धी ऐनको दफा 83 ले चाहिँ के बोलेको छ भने यो बालबालिकाको उमेर कायम गर्ने आधार भने चाहिँ अस्पतालबाट जारी भएको बालबालिकाको जन्मदर्तामा उल्लेखित जन्ममिति भने पहिलो प्राथमिकता चाहिँ के भयो भने जुन यदि बालबालिकाको जन्म हुँदाको अवस्थामा
हस्पिटलले जुन बर्थ सर्टिफिकेट दिन्छ, उमेर जाँच प्रतिवेदन होइन है, बर्थ सर्टिफिकेट, बच्चा हस्पिटलमा जन्मिँदा उसले दिने बर्थ सर्टिफिकेट हो भने त्यो बर्थ सर्टिफिकेटमा उल्लेखित जन्ममितिलाई पहिलो प्राथमिकतामा चाहिँ मान्छ। यदि त्यो बर्थ सर्टिफिकेट छैन भने त्यसपछिको चाहिँ दोस्रो प्राथमिकतामा के भयो भने यहाँ चाहिँ प्राथमिकतामा छ, तपाईँ हेर्नुहुन्छ नि, खण्ड क बमोजिमको जन्ममिति नभएमा स्थानीय पञ्चाधिकारीको कार्यालयबाट जारी भएको जन्ममितिमा उल्लेखित जन्ममिति भनेपछि अब जुन स्थानीय निकायमा जुन हामीले बर्थ सर्टिफिकेट दिन्छौँ त्यसले चाहिँ उसले प्राथमिकता पाउँछ। त्यस्तै गरेर अब त्यो पनि छैन भने स्कुल एडमिट गर्दाको अवस्थामा स्कुलमा उल्लेखित चारित्रिक प्रमाणपत्रमा चाहिँ उल्लेख भएको जन्ममिति वा भर्ना गर्दाको अवस्थामा त्यहाँ उल्लेख भएको जन्ममिति भन्ने छ। अब यो पनि छैन भने अब चाहिँ यो बमोजिमको प्रमाणपत्र वा जन्ममिति पनि नभएमा अस्पतालबाट प्रमाणित उमेर सम्बन्धी प्रमाणपत्रमा उल्लेखित जन्ममिति भनेपछि यो 3वटा नभएपछि अब मात्र चाहिँ हस्पिटलले जाँच गरेको एज एसेसमेन्टको कुरा चाहिँ यहाँ आउँछ। भनेपछि एज एसेसमेन्ट पहिलो प्राथमिकतामा चाहिँ होइन, तर हामी चाहिँ के पाएका हुन्छ भने मुद्दाहरूमा अभियोजन पक्षबाट चाहिँ एज एसेसमेन्टको ल्यायो, हाम्रो तर्फबाट जन्म दर्ता छ भने श्रीमानहरूले चाहिँ के भन्नुहुन्छ, यो जन्म दर्ताको रजिस्टर झिकाउन त्यसपछि हेरौँला प्र्याक्टिसमा। कतिले चाहिँ मान्नु नै होइन, एज एसेसमेन्टमा चाहिँ यस्तो देखेकोले त्यसैलाई मान्ने भनेपछि कानुनले प्राथमिकतामा यो चौथो प्राथमिकताको कुरा हो। प्रोटोकलमा भन्यो भने राष्ट्रपति, प्रधानमन्त्री, त्यसपछि चाहिँ के भन्छौँ अरे हामीले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, अब प्रधान न्यायाधीश जस्तै यो चौथो प्रोटोकलमा पर्ने कुरालाई चाहिँ पहिलो प्रोटोकलमा लिइदिने व्यवहारमा चाहिँ देखिन्छ। त्यो चाहिँ कानुनको स्क्रिप्ट विपरीत हो, त्यसलाई चाहिँ हामी भन्न सक्छौँ। अब यो सबै केही छैन भनेपछि अबको नयाँ कानुनमा पहिला योभन्दा अगाडि मानेको थिएन, तर यो कानुनले चाहिँ के भन्यो भने यदि जन्म कुण्डली छ, चिना छ, टिपोट छ या उसको बाबा आमाहरू संरक्षक वा परिवारका अरू सदस्यहरूले केही उमेर यदि खुलाइदिएको छ भनेर त्योसँग सम्बन्धित प्रमाण छ भने त्यसलाई पनि प्रमाणमा लिनु पर्दछ, उमेरको चाहिँ भन्ने कुराहरू छन्। सेम व्यवस्था यो बाल न्याय सम्पादन कार्यविधि नियावलीको नियम 37 मा पनि रहेको छ। त्यसले गर्दा यदि उमेर सम्बन्धी कुनै विवाद भयो भने हामीले कसलाई प्रमाणमा लिने भन्ने कुरा यो रेफरेन्स राखेर हामी मुद्दामा चाहिँ अगाडि बढ्न सक्छौँ। यति मात्र होइन, एउटा चाहिँ सर्वोच्च अदालतबाट धेरै अगाडि 62 सालमै व्याख्या भएको हो। यदि हामी हेर्छौँ बर्डन अफ प्रुफ कसमाथि हो भनेपछि बर्डन अफ प्रुफ अभियोजन पक्षमाथि हो। त्यो मुद्दामा कसुर ठहर गर्नलाई मात्र होइन, त्यो बर्डन अफ प्रुफ यसको उमेर पनि यति हो र यसले पुरै सजाय पाउनु पर्दछ भन्ने कुराको यदि दाबी लिन्छ भने त्यो दाबी पुष्टि गर्नको लागि यसको उमेर देख्ने प्रमाण पनि उसैले दिनु पर्दछ भनेर सर्वोच्चले बोलेको छ। हेर्नुहोस् है, यो मुद्दामा कुनै व्यक्तिको उमेर 16 वर्ष पुरा भएको हो होइन भन्ने सम्बन्धमा यही नै र यति नै हो भने ठिक तवरले वैज्ञानिक परीक्षणबाट समेत भन्न नसकिने भने विशेषज्ञले नै भनेको। यो मुद्दामा डाक्टर हरिहर बस्तीले नै अदालतमा आएर बकपत्र गर्नुभएको थियो, जिल्ला अदालतले मानेनन्, उच्च अदालतबाट झिकाएर बकपत्र गराइएको अवस्था छ। अनि पनि उनले चाहिँ आफ्नो उमेर 14 वर्ष भनेको छ। अदालतले डाक्टर साहबले बकपत्रमा 14 देखि 16 को बीचमा भनेर भन्नुभयो, 16 पुरा गरेको भनेर उनलाई जिल्ला अदालतले चाहिँ पुरै सजाय गरिदियो। 16 भनेकोले 16 चाहिँ पुरै सजाय हुन्छ। अनि सर्वोच्च समक्ष पुग्दाको अवस्थामा अब सर्वोच्चले यो बोल्यो, वैज्ञानिक परीक्षणबाट समेत भन्न नसकिने भने विशेषज्ञले नै भनेको उमेर प्रमाणित हुने अन्य शैक्षिक, कानुनी आदि आधार समेत वादीले पेश गर्न नसकेको अवस्थामा प्रतिवादीले खुलाएको उमेरलाई नमानी प्रतिवादी 16 वर्ष पुरा गरेको व्यक्ति हो भनी ठहर गर्न नमिल्ने। यो आधारहरू शैक्षिक प्रमाणद्वारा अरू लिखित प्रमाणद्वारा कसले पुष्टि गर्नु पर्यो भनेपछि वादीले पेश गर्न नसकेको, वादीले पुष्टि पेश गर्नुपर्छ है भन्दै गएर सर्वोच्चले अझ के भन्छ भने उमेरका आधारमा कानुन बमोजिम कुनै अपराधमा सजायमा कमी वा बढी हुन्छ र मुद्दा चलाउने वादीले आफू अभियोग लगाई मुद्दा चलाइएको अभियुक्तको उमेर यकिन गर्न आवश्यक प्रमाण सङ्कलन गर्न सक्दैन भने बिना आधार अनुमानको भरमा अदालतले अभियुक्त 16 वर्ष पुरा गरेको भनी ठहर गर्नु फौजदारी न्यायको मान्य सिद्धान्त विपरीत हुने। सँगै उमेर जाँच गर्ने डाक्टरको प्रतिवेदन र बकपत्रबाट प्रतिवादीको उमेरका सम्बन्धमा यकिन हुन नसकेको र वादीले भरपर्दो प्रमाण पेश गर्न नसकेको अवस्थामा यस अदालतले प्रतिवादीको उमेर 16 वर्ष पुरा भएको हो ठहर गर्ने हो भने फौजदारी न्यायको सिद्धान्त विपरीत शङ्काको सुविधा वादीलाई प्राप्त हुन्छ। किनभने फौजदारी न्याय के भन्छ, शङ्काको सुविधा प्रतिवादीले पाउने भनेका छन् भने यहाँ शङ्काजनक छ, प्रमाण वादीले पेश गर्न सकेनौ, प्रतिवादीले एउटा उमेर भनिरहेछ, तिमीले प्रमाण पेश गर्न नसकेपछि
त्यसको बेनिफिट तिमीले पाउने होइन, त्यसको बेनिफिट त प्रतिवादीले पाउँछ भन्ने चाहिँ यो एउटा डिसिजन पनि सुप्रिम कोर्टबाट आएको छ। र मैले चाहिँ प्र्याक्टिस गर्दाको अवस्थामा धेरै कानुन व्यवसायलाई यो नजिकको बारेमा चाहिँ थाहा छैन है, अनुभव चाहिँ गर्यो, धेरैलाई चाहिँ हामीले थाहा हुँदैन, किनभने अब सबै थाहा हुनुपर्छ भन्ने छैन यो मुद्दाहरूसँग हेर्दै जाँदाको अवस्थामा। त्यसले गर्दा अब कहिलेकाहीँ के हो भने क्रिमिनल केसमा हामी डिफेन्स गर्दाको अवस्थामा दुई वेबाट चाहिँ हामी चाहिँ अगाडि चाहिँ प्रतिवाद गर्न सक्छौँ। एउटा बर्डेन अफ प्रुफ जसको टाउकोमा भारी छ भनेपछि अभियोजन पक्षको भारी अभियोजन पक्षकै टाउकोमा राखिदिने र चाहिँ मेरो यो प्रमाणद्वारा पुष्टि गरिदिएन, यो प्रमाणद्वारा खोइ त पुष्टि अभियोजन पक्षले गरेको भनेर प्रतिनिधित्व गर्ने। एउटा अभियोजन पक्षको टाउको भारी आफ्नो टाउकोमा लिइदिने, त्यो चाहिँ एलइबीको मार्फत चाहिँ लिइदिने। अब चाहिँ एलइबीको प्रमाण चाहिँ आफू खोज्दै हिँडेर पेश गर्ने। त्यसले गर्दा एउटा बेटर डिफेन्स लयरले के भन्छ भने जसको भारी छ त्यसैको टाउकोमा छोडेर मैले चाहिँ आफूले प्रतिनिधित्व गर्नु पर्दछ भन्ने हिसाबले चाहिँ जानु पर्दछ। त्यसले गर्दा उमेरको सम्बन्धमा यो नजिर पनि त्यत्तिकै इम्पोर्टेन्ट छ र यो नजिरलाई चाहिँ हामीले प्र्याक्टिसमा चाहिँ लिएर जान सक्छौँ। यदि विवाद छ भने अभियोजन पक्षले त्यसको प्रमाण दिनु पर्दछ, यदि अभियोजन पक्षले प्रमाण दिँदैन भने प्रतिवादीले जे उमेर खुलाएको छ त्यही मान्नु पर्दछ भन्ने कुरा सर्वोच्चले बोलिसकेको छ। अब हामी बालबालिका सम्बन्धित मुद्दामा अनुसन्धान कसरी गर्छन्, पूर्वपक्ष कसरी हुन्छ र सजाय चाहिँ भुक्तान कसरी हुने भन्ने कुरामा पनि केही चाहिँ अलि सल्लाह गर्छौँ, छलफल गर्छौँ। अब अनुसन्धानको बारेमा कुरा गर्दा बालबालिका सम्बन्धी ऐनको दफा 21ले के भन्यो भने बालबालिकालाई नियन्त्रणमा लिने, कसुरजनकारीको सूचना प्राप्त भएपछि अनुसन्धान अधिकारीले चाहिँ यथाशीघ्र सो कसुर सम्बन्धमा अनुसन्धान प्राप्त गर्नुपर्नेछ। यो त जुनसुकैको प्रहरीको दायित्वै हो र त्यो अनुसार चाहिँ गर्दाको अवस्थामा त्यो कसुरसँग संलग्नित देखिने बालबालिका भयो भने नियन्त्रणमा चाहिँ लिन सक्छ भनेको पक्राउ गर्ने सक्ने कुरा रह्यो। यसको अर्थ पक्राउ गरेका व्यक्तिलाई थुन्नै पर्छ भन्ने चाहिँ फेरि होइन, नियन्त्रणमा लिने कुराहरू देखियो। अब यसको 2ले के भन्छ भने उपदफा 1 बमोजिम नियन्त्रणमा लिइएको बालबालिकालाई नियन्त्रणमा लिइरहन आवश्यक नदेखिएमा निजको परिवारको सदस्य संरक्षक वा नजिकको नातेदारलाई जिम्मामा लगाउनु पर्नेछ। भने चाहिँ के हो भने नियन्त्रणमा त लियो, नियन्त्रणमा लिइसकेपछि अब तत्काल चाहिँ उसलाई चाहिँ नियन्त्रणमै राखिराख्न आवश्यक देखिएन भने त्यसको चाहिँ अब परिवारका सदस्य जो हुन्छ, संरक्षक जो हुन्छ, नजिकको नातेदार हुन्छ त्यसलाई चाहिँ जिम्मामा लगाइदिनु पर्ने भन्ने कुराहरू यहाँ चाहिँ बोलिएको छन्। अरू कुराहरू अलि धेरै स्लाइड भएको र टाइम लिमिटेसनले गर्दा म अलिक तर्फ गइनँ। अलि मूल कुरा चाहिँ यो नियन्त्रणमा लिन सक्ने कुराहरू देखिएपछि यसको 8मा चाहिँ के हुन्छ नियन्त्रणमा लिइसकेकोलाई चाहिँ त्यत्तिकै लिएर राख्न पाउने भन्ने कुरा हुँदैन। यसको लागि अदालतको अब अनुमतिमा जानुपर्ने कुराहरू हुन्छ र अनुमतिमा जाँदाको अवस्थामा 8ले के भन्छ भने उपदफा 7मा जुनसुकै कुरा लेखेको भए तापनि कसुरजनकारीको आरोप लागेको बालबालिकाको शारीरिक अवस्था, मैले अनुमतिमा जाने भनेको अदालतमा अनुमतिमा जाने, अनुमतिमा जाँदा चाहिँ अदालतले चाहिँ एकैपटक वा पटक गरेर चाहिँ त्यो पटक गर्दा पनि 5 दिनमा नबढाएर नाबालकको मुद्दामा चाहिँ बढीमा 21 दिनसम्म चाहिँ निगरानी कक्षमा राख्न आदेश दिन सक्नेछ भन्ने कुरा गर्यो। सरकारवादी अनुसूचीभित्रका मुद्दाहरूको हकमा फौजदारी कार्यविधि संहिताको दफा 14 को व्यवस्थालाई हेर्यो भने जेनरली 25 दिनसम्म थुनामा राख्न पाउने कुरा गर्छ, केही अपवादजनक मुद्दामा प्लस 15 दिन भनेर 40 दिनको कुरा गर्छ। तर बालबालिकाको मुद्दा हो भने बढीमा 21 दिनसम्म मात्र पाउने भन्ने कुरा यो दफा 7ले गर्छ भने 7मा त्यस्तो व्यवस्था भए पनि 8ले के भन्छ भने यो कसुरजन कार्य गरेको आरोप लागेको बालबालिकाको शारीरिक अवस्था, उसको उमेरलाई पनि विचार गर्नु पर्यो। कसुरजन कार्य गर्दाको परिस्थिति वा निगरानी कक्षको अवस्थालाई ध्यानमा राख्दा निजलाई निगरानी कक्षमा राख्न उपयुक्त छैन भन्ने बाल अदालतलाई लागेमा बाल अदालतले खोजेको बखत उपस्थित गराउने शर्तमा त्यस्तो बालबालिकालाई निजको बाबु आमा परिवारका अन्य सदस्य वा संरक्षक र निजहरू नभए बालबालिकाको हक हितको संरक्षण गर्ने कार्यमा संलग्न सामाजिक संस्था वा बाल सुधार गृहको जिम्मा लगाई मुद्दाको अनुसन्धान गर्ने आदेश दिन सक्नेछ भनेपछि यो केही शर्तहरू छन्। त्यो शर्तहरू शारीरिक अवस्था, उमेर, कसुरजन कार्य गर्दाको कुन परिस्थितिमा त्यो गर्यो, त्यो कुरा छँदैछ भने निगरानी कक्षको अवस्था कस्तो छ, प्रहरीकोमा रहेको निगरानी कक्ष चाहिँ कस्तो हो। एउटा कुरा तपाईँ हामी धेरैले ध्यान दिनुपर्ने हो, हिजोको बालबालिका सम्बन्धी ऐनको दफा ऐन 2048 को दफा 15 मा थियो बालबालिकालाई नेल हतकडी लगाउन नमिल्ने, अहिले चाहिँ 42 कि 43 तिर छ। बालबालिकालाई नेल हतकडी लगाउने, एकान्त कारावासमा राख्न नपाउने भन्ने कुरा गर्छ भने यदि निगरानी कक्षमा त्यो बच्चा एक्लै रूपमा बस्नुपर्ने अवस्था छ भने त्यो पनि कामले पाउँदैन है।
भन्ने कुरा पनि विचार छ। त्यसरी म्याथअप गर्दाको अवस्थामा यदि अदालतले अनुमति दिन्छ भने यो पाटो पनि हेर्नुपर्ने हो। निगरानी कक्षको चाहिँ अवस्था के हो, पहिला चाहिँ अदालतले नियावलीमा चाहिँ अझ व्यवस्था छन् निगरानी कक्षको लागि सञ्चालनकोमा चाहिँ के कुराहरू रिट पुर्याउनु पर्ने भन्ने कुराहरू, त्यो पाटो पनि हामीले चाहिँ हेरेर यसरी चाहिँ छ भने यसलाई चाहिँ निगरानी कक्षमा नभएर अभिभावकको जिम्मा, जसलाई चाहिँ हामीले जुनियर जस्टिस सिस्टमभित्र प्यारेन्टल कस्टडी भन्छौँ, हामी झट्ट हेर्दा चाहिँ अभिभावकको नियन्त्रण अभिभावकै घरैमा त साधारण तारिखमा त छ नि भने त होइन जस्तो देखिन्छ। तर त्यो अभिभावकको जिम्मा हो भनेर हामीले प्यारेन्टको कस्टडीमा भनेर चाहिँ बुझ्नुपर्छ। त्यसले गर्दा प्यारेन्टल कस्टडीमा लगाउन पाउने व्यवस्था चाहिँ अनुसन्धानको क्रमको लागि यो चाहिँ दफा 21 को उपदफा 8 ले गर्यो भने मैले अघि पनि भनेको थिएँ कसुरको अनुसन्धान सम्बन्धी नियावली 2075 छ र त्यसको नियम 25 को 2 ले के भन्छ भने कैदको सजाय नहुने कुनै कसुरको अनुसन्धान गर्नुपर्दा सोसँग सम्बन्धित व्यक्तिलाई हिरासतमा नराखी अनुसन्धान गर्नुपर्नेछ भनेपछि बालबालिका सम्बन्धी ऐनको दफा 36 को उपदफा 7 मा फेरि फर्केर गएमा 16 वर्षभन्दा मुनिको कोही नाबालकले यदि सामान्य प्रकृतिको सजाय हुने कसुर 3 वर्षसम्मको कैद हुने मुद्दा गर्छ भने त्यसलाई कैद गर्न मिल्दैन भनेर त्यहाँ बोलेको छ भने यो नियमको यो प्रोभिजनले के भन्दियो भने नियम 25 को प्रोभिजनले त्यसरी त्यो जुनमा कहिल्यै हुँदैन भने त्यो व्यक्तिलाई चाहिँ अनुसन्धानको नाममा चाहिँ हिरासतमा पनि राख्न मिल्दैन भनेपछि त्यसलाई प्रहरी नियन्त्रणमा पनि राख्न पाइँदैन भन्ने कुरा हामीले यो पोइन्टबाट पनि हामीले अदालतलाई कन्भिन्स गर्न चाहिँ सक्ने छौं। 16 वर्षसम्मको उमेरका व्यक्तिहरूलाई भने अब पूर्वपक्षको लागि गर्नु भने पूर्वपक्षको लागि दफा 24 छुट्टै छ र जेनरल नियम के हो भने तपाईं हेर्नुहुन्छ भने दफा 24 को 1 ले के भन्छ भने कुनै पनि बालबालिकालाई मुद्दाको पूर्वपक्षको सिलसिलामा थुनामा राख्ने छैन। भनेपछि पूर्वपक्षको लागि चाहिँ सामान्यतः के हो भने थुनामा राखिने छैन र निजसँग धरोहर वा जमानत पनि मागिने छैन है भन्ने कुरा गर्यो। भनेपछि के चाहिँ हुन सक्छ भनेपछि धरोहर जमानत पनि नमाग्ने, उसको लागि चाहिँ पूर्वपक्षको लागि चाहिँ थुनामा नराख्ने। तर अपवादजनक अवस्थामा चाहिँ 2 मा चाहिँ के भन्यो भने जुनसुकै कुरा लेखिएको भए तापनि देहायका अवस्थामा बाल अदालतले कसुर जानकारीको अभियोग लागेको बालबालिकालाई कारणको लागि पूर्वपक्षको लागि बाल सुधार गृहमा राख्न सक्नेछ। यदि पूर्वपक्षै राख्नु पर्यो भने बाल सुधार गृहमा राख्ने कुरा गर्छन्। त्यो चाहिँ के हो भने बालबालिकाको जीव ज्यानमा जोखिम पर्ने, उसैको जीव ज्यानमा चाहिँ यदि जोखिम छ उबाट चाहिँ कसैलाई हानि नोक्सानी पुर्याउने सम्भावना छ या त्यस्तो बालबालिका भागी जाने वा अन्य कुनै कारणले अन्यत्र राख्न चाहिँ उपयुक्त नहुने पर्याप्त आधार भएमा है फेरि त्यो पर्याप्त आधार चाहिँ मिसिलबाट देख्नु पर्यो कारण अनि मात्र त्यस्तो अवस्थामा पर्यो। अर्को 3 वर्ष वा सोभन्दा बढी कैद सजाय गर्नुपर्ने कसुरजन कार्यको अभियोग लागेका बालबालिका तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने मनासिब आधार भएमा चाहिँ यो दुईटा अवस्थामा चाहिँ पूर्वपक्षको लागि चाहिँ बाल सुधार गृहमा राख्न सक्ने व्यवस्था चाहिँ भएको छ भने अब 3 ले चाहिँ के गर्यो भने उपदफा 2 को अवस्था बाहेक कसुरजन कार्यको अभियोग लागेको बालबालिकालाई भनेपछि उपदफा 2 मा 3 वर्ष भन्दा बढी कैद हुने प्रकृतिका मुद्दालाई बाल सुधार गृहमा राख्न भनेको छ भने यसैले के भन्छ भने 3 ले त्यो अवस्था बाहेक अरु बालबालिकालाई चाहिँ के गर्ने भने उसको बाबु आमाको जिम्मामा संरक्षकको जिम्मामा लगाएर मुद्दा पूर्वपक्ष गर्ने भन्छ। तर फेरि अपवादजनक प्रतिबन्धक वाक्यांशले यहाँ चाहिँ के भन्यो भने यो चाहिँ प्रतिबन्धक वाक्यांश चाहिँ हामीलाई चाहिँ धेरै सहयोग हुन्छ। उपदफा 2 बमोजिमको अवस्थाको बालबालिकाको शारीरिक तथा मानसिक अवस्था उमेर कसुर गर्दाको परिस्थितिलाई ध्यानमा राख्दा निजलाई बाल सुधार गृहमा राख्न उपयुक्त नहुने भन्ने कुरा बाल अदालतलाई लागेन। शर्तहरू तोकी यस उपदफा बमोजिम निजको बाबु आमा परिवारको अन्य सदस्य वा संरक्षक निजहरू नभए बालबालिकाको हकको संरक्षण गर्ने संस्था वा व्यक्तिको जिम्मामा लगाउन बाधा पर्ने छैन। भनेपछि 3 वर्षभन्दा बढी कैद हुने प्रकृतिका मुद्दा भए पनि यी अवस्थाहरूमा बालबालिकाको शारीरिक अवस्था मानसिक अवस्था उसको उमेर कसुर गर्दाको परिस्थिति र बाल सुधार गृहमा को अवस्थालाई पनि हेर्नु पर्यो, त्यहाँ राख्न उपयुक्त छैन भने त्यस्तो कुराहरूलाई लाग्यो भने अदालतले शर्त तोक्दिन सक्दछ र उसको अभिभावकको जिम्मा प्यारेन्टल कस्टडीमा लाउन पाउने कुरा पनि यो पूर्वपक्षको क्रममा गर्न पाउने भन्ने कुरा यो दफा 24 ले गरेको छ भने दफा 36 चाहिँ सजाय सम्बन्धी व्यवस्था गर्छ। 36 ले दुईटा कुरा र हामीले जहिले पनि आर्गुमेन्ट गर्दा 36 को 5 लाई बढी दफा ध्यान दिनुपर्छ। 36 को 1 देखि लिएर 4 सम्म हामीले अघि नै कुरा गरिसक्यौं। 1 ले 10 वर्ष मुनिकोलाई केही सजाय हुँदैन, 2 ले चाहिँ 14 वर्षसम्मको लागि सजायको कुरा
त्यसपछिको कुराहरू गर्यौं। अब 36 को 5 ले के भन्छ भने बाल अदालतले उपदफा 2, 3 वा 4 बजेम सजाय हुने ठहर भएको बालबालिकाको उमेर, लिङ्ग, परिपक्वता, कसुर्जन कार्यको प्रकृति र त्यस्तो कार्यकर्ताको परिस्थिति समेतलाई विचार गराए शर्त तोकी वा नतोकी निजलाई भएको सजाय स्थगन गर्न। भनेपछि सजाय चाहिँ गर्यो, अब सजाय चाहिँ कार्यान्वयन नगर्ने है, यो सजाय चाहिँ भयो कार्यान्वयन नगरेर स्थगन गरिदिने एउटा, वा सजायको स्वरूप देखाएको कुनै उपयुक्त निर्णय लिन सक्छ। या सजाय त गर्यो तर सजायको स्वरूप चाहिँ के गर्यो भने यी कुराहरू गर्ने है, तिमीलाई 4 वर्ष चाहिँ बाल सुधार गृहमा बस्नुपर्ने या यो मुद्दामा चाहिँ 4 वर्ष कैदको सजाय हुने ठहर छ, तर यो सजाय कसरी चाहिँ भुक्तान हुने भनेपछि यो स्वरूपबाट भुक्तान हुने भनेर गर्न सक्छन्। त्यो चाहिँ के भनेपछि कमा परिवारका कुनै सदस्य वा संरक्षकद्वारा असल मानवीय व्यवहारका सम्बन्धमा बालबालिकालाई सम्झाउन वा बुझाउन लाउने, सेवा प्रदान गर्ने संस्था वा व्यक्तिबाट बालबालिकालाई अभिमुखीकरण गर्न लगाउने, एकल सामूहिक वा पारिवारिक मनोसामाजिक परामर्श सेवा उपलब्ध गराउने, सबैभन्दा इम्पोर्टेन्ट यो घ परिवारका कुनै सदस्य, संरक्षक, विद्यालय, सेवा प्रदान गर्ने व्यक्ति वा संस्थाको निगरानीमा निर्धारित शर्तहरू पालन गर्ने गरी निश्चित अवधिको लागि उनीहरूसँगै राख्न लगाउने। भनेपछि यो पेरेन्टल कस्टडीमा जान पाउने परिवारका व्यक्तिहरूको अभिभावकै पनि हुन सक्ने, संरक्षक हुन सक्छ, उनीहरूकैमा चाहिँ जिम्मा लगाएर निश्चित समय यो तिमीले 4 वर्षको कैद समय ती अभिभावककै जिम्मामा बसेर तिमीले भुक्तान गर्न पाउने है भनेर चाहिँ यो फ्लेक्सिबिलिटी, लको फ्लेक्सिबिलिटी चाहिँ धेरै फ्लेक्सिबिलिटी चाहिँ हाम्रो बालबालिका सम्बन्धी ऐनको दफा 36 को 5 को घ मा पनि हामीले पाइरहेका छौँ। त्यस्तै गरेर सेवाको प्रकृति र अवधि तोकी बालबालिकाको उमेर सुहाउँदो चाहिँ सामुदायिक सेवामा पठाउने, र अघि पनि मैले भनेको थिएँ यो बालकलाई भएको सजाय अवधिमा नहुने गरे, बढी नहुने गरे उसलाई चाहिँ बाल सुधार गृहमा राख्न लाउन सक्छ है भन्ने कुरा पनि दफा 36 को 5 को 4 ले गरेको छ। एउटा मुद्दा जस्ट हिजो मात्र सोकज भयो, रोल्पा जिल्ला अदालतमा छ। त्यो बच्चा 10 वर्षको बच्चा हो, उसलाई ज्यान मुद्दामा भोलि गएर सजाय नै भयो भने 6 महिना बाल सुधार गृहमा बस्नुपर्ने अवस्था चाहिँ हुन्छ। त्यो व्यक्ति 8 महिना भन्दा बढी बाल सुधार गृहमा बसिसक्यो। हामीले जिल्ला अदालतमा निवेदन दियौं, मलाई हुन सक्ने कैद भन्दा बढी चाहिँ म चाहिँ बस्नुपर्ने होइन, थुनामुक्त गरी पाऊँ। जिल्ला अदालतले मानेन, त्यसको विरुद्धमा हामीले बन्दी प्रश्न दर्ता गर्यौं। सालतबाबीभन्दा अगाडि हिजो मात्र सर्वोच्च अदालतबाट चाहिँ सोकज जारी भएको छ, इस्यु जारी गरेर, र त्यसको विषयवस्तुको संदिग्धता, त्यसको सिरियसनेसलाई विचार गरेर शुक्रबारलाई नै इजलासबाटै पेशी तोकिएको छ। यो मुद्दामा चाहिँ फर्स्ट टाइम होला, यो मुद्दामा 3 गते के अरे आउँदो भोलि बिहीबार हिजो भयो, हिजो 5 गते, 7 गते 3 बजे भित्र लिखित जवाब पेश गर्नु र चाहिँ शुक्रबारलाई चाहिँ यो मुद्दा चाहिँ पेशी तोक्नु भनेर चाहिँ एउटा सिरियसनेस, किनभने बाल न्यायमा मैले भने नि इजलासहरूले सिरियस तरिकाले लिइरहेका हुँदैनन् हाम्रा श्रीमानहरूबाट। यसको गम्भीरतालाई नहेरेर चाहिँ एउटा चाहिँ टेक्निकल यति त छँदैछ, यति सजाय गर्ने, उतै बाल सुधार गृहमा राख्ने वेबाट चाहिँ फरवार्ड हुनु भएको छ। त्यसले गर्दा त्यो इस्युहरू पनि हामीले लिटिगेसन मार्फत इजलास समक्ष यसको संवेदनशीलतालाई बोध गराएर अगाडि बढाउनु चाहिँ पनि कानुन व्यवसायीको दायित्वभित्र पर्ने विषय भएकोले मैले तपाईहरुलाई यो कुराहरू पनि शेयर गरेँ। अब देशान्तरणको कुरा पनि छँदैछ। यो हाम्रो एकाडेमिक कोर्समा सुहाएको हो, लमा चाहिँ फुलबुट्टा जस्तो सजाएर राखिएको अवस्था छ। तथापि सामान्य भन्दा सामान्य मुद्दाहरूमा पनि देशान्तरण गर्न चाहिँ हामी अगाडि बढेको छैनौं र यसका पछाडिका विभिन्न रिजनहरू छन्। विभिन्न रिजन म चाहिँ सबै दोष हाम्रा सबै स्टेक होल्डरलाई पनि दिँदैनौं। यसको स्टेक होल्डरमा एउटा नागरिक पनि हामी छौं र हामी नै कता न कता एउटा नेगेटिभ माइन्डबाट पनि के भयो भने कसैलाई चाहिँ सामान्य बच्चालाई भएको कुरालाई छोड दियो भने प्रहरीले त यस्तो यस्तो गरेर चाहिँ छोड दियो भन्ने भन्लान्। त्यो डर प्रहरीलाई पनि छ। अनि किन देशान्तरणको लफडामा पर्नु, सरकारी अभियोजन पक्षलाई पनि छोड दियो भने यसले त केही तलमाथि गरेर कैफियत गरेर छोड दियो भन्लान्। त्यो डर चाहिँ उसलाई पनि छ भने किन आफ्नो जागिर धरापमा पार्ने भन्ने जोसुकै पनि अहिले चाहिँ हाम्रो चाहिँ क्रिमिनल जस्टिस सिस्टममा जागिर पकाउने चाहिँ मात्र काम भयो, कानुनको मकसद अनुसार चाहिँ जाने भएन। त्यसमा पनि अलिक कता न कता हामी नागरिक समाजहरू, अगुवाहरू, नागरिक पनि त्यो सोचबाट गाइडेड भएका कारण पनि यस्तो भएको। तर देशान्तरणको लागि चाहिँ के हो भने हाम्रो कानुनले 5,000 रुपैयाँको बिगो भएको वा 2,000 रुपैयाँसम्म जरिवाना वा 1 महिनासम्म कैद हुन सक्ने मुद्दामा चाहिँ अनुसन्धान अधिकारीले आफै केही नगराएर देशान्तरण गरिदिन सक्ने कुरा अधिकार दिएको छ। यो दफा 27 को ले कुरा गरेको म बालबालिका सम्बन्धी ऐनको। त्यस्तै गएर 10,000 रुपैयाँसम्म बिगो भएको वा 5,000 रुपैयाँसम्म जरिवाना हुने वा 3 वर्षसम्म कैद हुन सक्ने मुद्दामा सरकारी वकिलले देशान्तरण गर्न सक्ने अधिकार दिएको छ।
दिशान्तर भनेको त्यो मुद्दामा फर्मल चार्जसिटै फाइल नगएर त्यहाँ अरू कुराहरू पनि छन् डिटेलली त्यो चाहिँ ऐन हेर्नु होला। त्यसरी गरेर सरकारी वकिलले पनि अभियोग नलगाएर ती सेटल गराइदिने, दुईटीलाई राखेर चाहिँ सेटल गराइदिन सक्ने कुराहरू गर्छन्। जतिसुकै बिगो भएको पनि, जतिसुकै जरिमाना वा कैद हुन सक्ने भए पनि बाल अदालतले गर्न पाउने भन्ने कुरा यहाँ चाहिँ लेख्यो। तर बाल अदालतलाई चाहिँ फेरि लगाम लगाउने काम चाहिँ तल चाहिँ दुईले चाहिँ रोकिदियो। भनेपछि यो 3 को भनेको प्रहरीको अधिकार पनि बाल अदालतले प्रयोग गर्न पाउने भयो, सरकारी वकिलको क र ख का अधिकार पनि बाल अदालतले प्रयोग गर्न पाए। तर 3 वर्षभन्दा बढी कैद हुने रहेछ भने त्यो चाहिँ तिमीले पाउँदैनौ है भनेर चाहिँ यहाँ 2 कोले चाहिँ रोक्यो। भनेको अर्थ सरकारी वकिललाई जति अधिकार छ त्यति अधिकारमा सीमित रहेर तिमी गर, त्योभन्दा माथि चाहिँ गर्न पाउँदैनौ भनेर विधायिकाले चाहिँ यहाँ चाहिँ अलि चाहिँ कन्ट्रोल अदालतमाथि लगाएको देखियो। जसमा देशान्तर भन्नाले निर्णय गर्ने, देशान्तरण भनेको निर्णय भन्दा पनि फर्मल म अभियोगै नगरेर त्यो मुद्दै नचलाएर दुईटैलाई मिलाएर ल अब चाहिँ आइन्दा यस्तो गर्दिन है, मुद्दै चाहिँ रजिस्टर नगरेर डाइभर्ट गर्दिन मुद्दालाई। फर्मल फाइलै गर्नुपर्छ भने छैन, दुईटैको मेलमिलाप होला। या तिमीले यो काम गर्यौ, तिमीले अब चाहिँ यो बापतको चाहिँ तीबाट ल यति चाहिँ घण्टा चाहिँ समुदायमा सेवा गर्नुपर्छ भन्ने कुरा तीबाट डाइभर्ट, मुद्दा केस प्रोसेसमा नगएर जाने, त्यो अधिकारहरू पनि कानुनले चाहिँ दिइरहेको अवस्था छ। यसमा चाहिँ बढी डिटेलली त्यति चाहिँ प्रयोग चाहिँ भइरहेको अवस्था छैन। जसमा चाहिँ किन भएन भने हामीले पनि अदालतबाट मागेनौँ, श्रीमान यो मुद्दामा यस्तो सामान्य प्रकृतिको मुद्दामा किन चाहिँ यो फर्मल जस्टिस सिस्टमलाई बालबालिकालाई मुद्दामा कुदाइराख्ने, आइराख्नु पर्यो, उसको अभिभावक सबैजना गर्ने, त्योभन्दा त यसलाई चाहिँ दिशान्तर गर्दै डाइभर्ट गर्दै मुद्दा टुङ्ग्याइदियो भइहाल्यो नि, दुईटैलाई मिलाइदियो, रिसोसियलाइज गरिदियो भए त बेनिफिट त जस्टिसको हो नि भन्ने कुराले यसरी कुराहरू राख्न सक्ने कुरा मैले चाहिँ यहाँ राखेँ। अब चाहिँ खास गरेर अलिक केही बेर हामी कोभिडको बेलामा र प्यारेन्टल कस्टडीको बारेमा अलिक चाहिँ छलफल गर्छौँ। कोभिड-19 को पेन्डेमिकको सुरुवातले केही नयाँ कुराहरूको अभ्यास चाहिँ हामीले गर्यौँ। भएका कानुन जस्तो कि मैले अघि नै भने अभिभावकको जिम्मामा सजाय भुक्तानको लागि व्यक्ति बाल सुधार गृहमा छ, त्यसलाई चाहिँ किन डाइभर्ट प्यारेन्टल कस्टडीमा गर्न सकिँदैन त भन्ने कुराहरू पनि केही अभ्यासहरू गर्यौँ। र मैले यो विषयमा लास्ट इयर नै अलि डिटेलली सेपरेटली कोभिड-19 लाई मात्र फोकस गरेर चाहिँ कसरी लिटिगेसन गर्ने भनेर एउटा छुट्टै सेसन गरेको थिएँ। आज त्यो डिटेलली मैले यहाँ चाहिँ राखेको छैन किनभने मेरो टाइम म्यानेज गर्नुपर्ने भएको र चाहिँ मैले के सबैजनाको यदि इच्छुक हुनुहुन्छ भने कोभिड-19 लाई मात्र फोकस गरेर हामीले लिटिगेसन कसरी गर्ने भन्ने कुरालाई चाहिँ एउटा सेपरेटली अर्को दिन पनि हामी चाहिँ क्लास चाहिँ अर्गनाइज गर्न सक्छौँ। तथापि यहाँ केही कुराहरू चाहिँ मैले यहाँ सेयर गर्न चाहेँ। कोभिड-19 को बेलामा खास गरेर ओभर क्राउडेड पपुलेसन जुभनाइलहरू करेक्सन होमहरू, नेपालका सबै करेक्सन होमहरू 8वटा नेपालमा चाहिँ अहिले बाल सुधार गृहहरू छन्। तपाईँ हामीलाई थाहा भएको विषय होला। 4वटा युसेफ भन्ने संस्थाले सञ्चालन गरेको जसको हेड अफिस भक्तपुर सानोठिबी, त्यस्तै पोखरा, विराटनगर र नेपालगञ्जमा युसेफबाट सञ्चालित रहेको छ भने 4वटा नेपाल सरकारको महिला बालबालिका मन्त्रालयले सञ्चालन गरेको मकवानपुर, वीरगञ्ज, त्यस्तै डोटीमा एउटा छ र एउटा चाहिँ अर्को ठाउँमा जस्तो लाग्छ, म दाङतिर हो कि कहाँ म अलिक स्योर चाहिँ भएन। 4वटा त्यो नेपाल सरकारले सञ्चालन गरेको छ भने सबैभन्दा बढी क्यापेसिटी भएको युसेफको सानोठिमी हो र सानोठिमीमा 100 जना पुरुष र 10 जना महिला गरेर 110 को क्यापेसिटी भएकोमा त्यहाँ जेनरली 245 भन्दा बढी बालबालिका चाहिँ हुन्छ थुनामा रहेका हुन्छन्। र तपाईँ हामीले बालबालिकालाई कसरी राख्छ भन्ने चाहिँ कारागारको एज्युम गर्छौँ होला, त्यसरी त होइन। यहाँ चाहिँ एक हिसाबले कोही बाल सुधार गृह पनि अलि भिजिट चाहिँ गर्नुपर्छ। उहाँहरूलाई चाहिँ अब भित्र चाहिँ पुरै फिजिबल पढ्ने लेख्ने युसेफले सञ्चालन गरेकामा सबै हरेक उहाँहरूले पढाइ लेखाइको व्यवस्थाहरू गर्नुभएको छ, ट्रेनिङको व्यवस्थाहरू गर्नुभएको छ। कता न कता फेरि नेपाल सरकारले सञ्चालन गरेको अहिले भर्खर भएकोले होला त्यो फेसिलिटीहरू चाहिँ त्यति उपलब्ध हुन सकेको अवस्था छैन। तर जे भए पनि सुत्ने ठाउँ चाहिँ फेरि 2 तले 3 तले जुन एउटा स्टेयर जस्तो हुन्छन् त्यस्तै चाहिँ एउटा लास्ट फ्लोरमा एउटा, फेरि त्यसपछिको अर्को लेभलमा चाहिँ अर्को बच्चा, त्यसपछि अर्को बच्चा र कतै कतै चाहिँ हामीले के पनि पायौँ भने 2-2वटा बच्चा चाहिँ सँगै पनि सुत्नुपर्ने, एउटै त्यो 3 फिटको चाक्लो स्ट्यान्डमै पनि सुत्नुपर्ने, त्यो क्यापेसिटी ओभर क्राउडेड भएको कारणले पनि त्यो कुराहरू भएकोले यो कोभिडमा यिनीहरूको सङ्क्रमण बढ्न सक्छ। त्यसले गर्दा यसलाई कसरी घटाउने भन्ने हिसाबले
यो विषय पनि अलि हामीले लिटिगेसन गर्नुपर्ने भएकोले यो निगरानी कक्ष बालबालिकाको सर्वोत्तम हितलाई ध्यानमा राखेर निगरानी कक्षभित्र रहेका हुनसक्छ जिल्ला अदालतले नै आदेश गरेर पूर्वपक्षको लागि बाल सुधार गृहमा पठायो होला, जिल्ला अदालतले नै आदेश गरेर निगरानी कक्षमा राख्न भने होला, फैसलाले नै कसुरदार ठहर भएर त्यो व्यक्ति अहिले सजाय भुक्तानको लागि बाल सुधार गृहमा रहेको होला। तर यो कानुन सम्मत अहिले नै आदेश गरेर अदालतले फैसला र आदेश बमोजिम त्यो व्यक्ति अनुसन्धान होस् या पूर्वपक्ष होस् या सजाय भुक्तानको लागि रहेको होस्, त्यसमा पनि हामी पुनः चाहिँ निवेदन गर्न सक्नेहरू हुन्छौँ। त्यहाँ चाहिँ बालबालिकाको हकहितको लागि चाहिँ गर्न सक्छौँ र त्यो निवेदन गर्नको लागि हामीसँग कानुनी आधारहरू पनि छन्। जस्तो कि अनुसन्धानको क्रममा अघि नै हामीले छलफल गऱ्यौँ बालबालिका सम्बन्धी ऐनको दफा 75 को के अरे ऐन 2075 को दफा 21 को 8 अभिभावकको जिम्मामा छोड्न सक्ने भन्ने कुरा रहेको छ। यसैलाई टेकेर हामीले निवेदन चाहिँ गर्नुपर्छ। त्यस्तै गएर बालबालिका सम्बन्धी ऐन 2075 को दफा 24 को 3 र सजाय भुक्तानको क्रममा हो भने दफा 36 को 5 लाई टेकेर चाहिँ हामी जानुपर्ने अवस्था हुन्छ। म एउटा फ्रेङ्कली यहाँ चाहिँ अहिले तपाईहरुसँग सेयर गर्न चाहेको छु। झापा जिल्ला अदालतबाट नेपालगञ्जमा बाल सुधार गृहमा रहेका 2 जना बालबालिकाको अभिभावकको जिम्मामा निवेदनसँग सम्बन्धित कामको लागि हामीलाई रिक्वेस्ट भयो। हामीले पनि हेर्यौं, एउटा निवेदन चाहिँ सबमिट गर्यौं। त्यहाँ त्यो निवेदन सबमिट गर्दाको अवस्थामा जिल्ला अदालतबाट आदेश भएको छ दिन नमिल्ने। तर त्यो दिन नमिल्ने आधारमा चाहिँ के बोल्यो भने यो पूर्व नै लास्ट इयर नै 76 सालकै कोभिडको लकडाउनको बेलामा यो पूर्व नै आदेश भएको र त्यो आदेश हुँदा उप त्यो आदेश स्वीकारेर बसेको अहिलेसम्म माथिल्लो अदालतमा नगएकोले चाहिँ फेरि त्यही निवेदन आएकोले चाहिँ दिन नमिल्ने भन्यो, जसुपरमा चाहिँ हामी जहाँ हाइकोर्टमा जानुपर्छ गइसकेका छौँ। तर पहिलो आदेश हामी मगाउँदा चाहिँ के देख्यौँ भने अलिक कानुन व्यवसायी साथीबाट चाहिँ लको एप्लाईको चाहिँ त्रुटि भएको छ। त्यो भएर चाहिँ यहाँ भन्न खोज्यौँ हामी कुन परिप्रेक्ष्यमा निवेदन गर्दैछौँ, मेरो क्लाइन्ट कुन या जुभेनाइल चाहिँ कुन स्टेजमा छ त्यो चाहिँ जहिले पनि ध्यान दिनुपर्छ। त्यो दुईटा आदेश पर्दाको अवस्थामा के थियो भने सजाय भुक्तानको लागि रहेको बालबालिकालाई के चाहिँ मागिएको छ भने बालबालिका सम्बन्धी ऐनको दफा 24 को 3 अनुसार अभिभावकको जिम्मा लगाइ पाऊँ। अनि जिल्ला अदालतले के आदेश गरिदियो भने जिल्ला अदालतले पन्छिन चाहिएको। किनभने फ्रेङ्कली म भन्न चाहन्छु लास्ट इयर हामीले झन्डै नभए पनि 50 वटा भन्दा बढी मुद्दाहरूमा अभिभावकको जिम्मा लगाउने चाहिँ लास्ट कोभिडमा चाहिँ काम गर्यौं। जिल्लाले दिन नमिल्ने एउटा के आधार भन्दै गएर त्यसको उपरमा उच्चमा गयौं, कतिमा उच्चले छोड्यो, कतिमा चाहिँ सर्वोच्चमा पुग्नु पर्यो, सर्वोच्चमा पुग्यौं, सर्वोच्चमा पुगेर फेरि त्यही प्रकृतिको अर्को मुद्दामा जाँदा फेरि जिल्ला अदालतले सर्वोच्चबाटै गराइदिनुस् भन्ने भएका पनि धेरै छन्। फेरि यसको अर्थ सबै मुद्दामा त्यस्तो भएको होइन, कति श्रीमानहरूले त्यतिकै इजिली पनि गर्नु भएको छ। तर अब यही आफ्नो जागिरसँग दाँजेर हेर्नेबाट चाहिँ त्यस्तो कुराहरू चाहिँ हुन्छन्। अब भन्न चाहिँ हामीलाई सजिलो छ, फेरि जस्टिस डेलिभर गर्ने ठाउँमा कोही व्यक्ति बस्यो भने उहाँहरूलाई पनि अप्ठ्यारो छ। उहाँहरूको दृष्टिकोणले हामीले छोडिदियो भने धेरै कुरा विचार गर्नुपर्छ। त्यसबाट चाहिँ छोड्दाको अवस्थामा सोसाइटीमा पर्न सक्ने कुराहरू, त्यस्तै चाहिँ त्यो कुल केसमा रहेका व्यक्तिहरू हुन्, त्यो कुराहरू पनि विचार गर्नुपर्ने डेफिनेटली हो। तर त्यसको अर्थ त्यो विचार गर्दाको अवस्थामा हरेक मुद्दामा सामान्य मुद्दामा पनि चाहिँ नछोड्ने भने चाहिँ त्यो चाहिँ फेरि न्यायको मकसद होइन। त्यो कुरा चाहिँ मैले यहाँ राख्दै त्यहाँ चाहिँ के भयो भने अब सजाय भुक्तानको लागि सजायको छुटको लागि भन्ने कुरा चाहिँ दफा 36 मा छ। कानुन व्यवसायीले के भन्नु भएको छ भने दफा 24 अनुसार या त कानुन व्यवसायीले होला या निवेदन आफैले लेख्नु भयो होला, जसले लेखेको भए पनि दफा 24 अनुसार चाहिँ अभिभावकको जिम्मा पाऊ। अनि जिल्ला अदालतले के बोल्दियो भने यो त मुद्दा पूर्वपक्षको लागि हो र यो पूर्वपक्षको क्रममा मागेको भएको अवस्था अहिले त फैसला भइसकेकोले पूर्वपक्षमै नरहेको व्यक्तिलाई चाहिँ अभिभावकको जिम्मा दिन मिलेन भनेर त्यसरी बोलिएको अवस्था भएकोले हामीले यो एप्लिकेसन गर्दाको अवस्थामा कसरी एप्लिकेसन गर्ने भन्ने कुराको लागि यो कुन स्टेजको मुद्दा हो त्योसँग सम्बन्धित ल चाहिँ एप्लाई गरेर जानुपर्दछ र टेम्प्लेटहरू कस्तो होला, यो मुद्दाहरूको ह्यान्ड्स आउटहरू तपाईहरुलाई सबैलाई हामीले चाहिँ इमेल एड्रेस त्यही भएर मागिरहेका थियौं। तपाईहरु सबैलाई चाहिँ हामीले गुगल ड्राइभमा राखेर सबै उपलब्ध गराउँछौं। यहाँसम्म कि आजको सम्भव भयो भने यो भिडियो रेकर्डको पनि लिंक त्यहाँ रहन्छ, त्यहाँबाट पनि तपाईहरुले चाहिँ पछिसम्म पनि हेर्न पाउनको लागि हामी त्यो सबै चाहिँ उपलब्ध गराउँछौं, त्यहाँबाट चाहिँ हुन्छ। त्यही भएर स्याम्पलमा चाहिँ म अहिले चाहिँ बढी गएन टाइमलाई चाहिँ ध्यानमा राखेर
यो निवेदन लिएर जाँदाको अवस्थामा हामीलाई सहयोग गर्ने चाहिँ कानुनहरू त्यो बालबालिका सम्बन्धी ऐनका कुरा गर्यो भने त्यो बाहेक चाहिँ इन्टरनेसनल लको रूपमा अघि पनि भनेको थियौँ हाम्रो केही लहरू छन् जस्तो कि बेजिङ रुल्स भन्यौँ। बेजिङ रुल्सको खास गरेर नियम 6.1 र 18.2 चाहिँ हामीलाई अझ बढी चाहिँ सहयोग गर्छ। नियम 6.1 ले चाहिँ के भनेको छ भने बाल बिजायकर्तालाई बद्लिदो विशेष आवश्यकता, कोभिडको कारणले थुनामा राख्न चाहिँ अब आवश्यक छैन है, बद्लिदो परिस्थितिमा चाहिँ उसको विशेष आवश्यकता भयो, उसलाई चाहिँ अरू उपायहरूतिर जानु पर्यो, बाल सुधार गृहको साटो भनेर अब यो ठ्याक्क हेर्नु हो भने बाल बिजायकर्ताको बद्लिदो विशेष आवश्यकता साथसाथै उपलब्ध विविध उपायलाई दृष्टिगत गरी अनुसन्धान, अभियोजन, निरूपण तथा निर्णयहरूको कार्यान्वयनका लागि बाल न्याय प्रशासनका कारबाहीका सबै चरणमा विभिन्न तहमा तजविज क्षेत्रको उचित स्थान दिइनेछ। सबै चरण जुनसुकै होस्, प्री ट्रायल, ट्रायल, पोस्ट ट्रायल, सेन्टेन्स सर्भिङ जति भए पनि यो विविध उपाय एउटै चाहिँ बाल सुधार गृह नै बाल सुधार गृह हुन्छ भने होइन, त्यसको अल्टरनेट छ भने त्यो अल्टरनेटहरू पनि दिनु पर्दछ है भनेर चाहिँ यो गर्न पाउने अधिकार चाहिँ फेरि तजविजी अधिकार पनि रहन्छ है न्यायकर्ताहरूलाई भनेर यो नियम 6.1 ले बोलेको छ भने 18.2 ले फेरि निजको मुद्दाको परिस्थितिले आवश्यकता नबनाएसम्म बाल बिजायकर्तालाई पैतृक सुपरिवेक्षणबाट आंशिक होस् वा पूर्ण कुनै रूपमा पनि अलगाइए छैन भनेर चाहिँ यहाँ बोल्यो। भनेपछि फर्स्ट प्रायोरिटी नै के हो भने उसको प्यारेन्टल कस्टडी नै हो। त्यसले गर्दा त्यो मुद्दाले नै एकदम उसलाई प्यारेन्टल कस्टडीमा राख्नै हुँदैन भनेर जबसम्म माग गर्दैन भने त्यो अपवादजनक अवस्था बाहेक उसलाई चाहिँ या त सामान्य अवस्थामा पनि होस् या चाहिँ के आंशिक रूपमा होस् या पूर्ण रूपमा होस् त्यसको चाहिँ प्यारेन्टल कस्टडीबाट चाहिँ हटाउन चाहिँ मिल्दैन भनेर चाहिँ यो नियम 18.2 ले चाहिँ बोलिरहेको अवस्था छ भने कोभिडकै बेलामा अघि रञ्जिताजीले पनि भन्नुभएको थियो लास्ट टाइम हामीले धेरै केसहरू गऱ्यौँ, धेरै केसहरू छ मसँग, त्यो लिस्टै छ, त्यो सबै केसहरूको डिसिजन तपाईँहरूलाई चाहिँ गुगल ड्राइभमा उपलब्ध गराउला, जसमध्येबाट 2टा कानुन पत्रिकामा प्रकाशित भएको छ। अहिलेसम्मको उपलब्ध कानुन पत्रिका जुन छन् अङ्क 6 सम्म 77 सालको आएको छ, त्यसमध्येबाट 2टा एउटा अङ्क 3 मा र एउटा अङ्क 4 मा चाहिँ प्रकाशित भयो। यो साङ्केतिक नाम बनेपा कको हकमा म भएर ललितपुर जिल्ला अदालत थियो भने त्यस्तै यो चाहिँ फर्स्ट केस धनगढीको जुन मुद्दामा धनगढीका साथी जिल्ला कानुन सहायता समितिका देवीलालजी हुनुहुन्थ्यो, उहाँले प्यारेन्टल कस्टडीको लागि निवेदन दिनुभयो। निवेदन दिइसकेपछि त्यहाँ जिल्ला श्रीमानले दिन नमिल्ने भनेर भन्नुभयो। अनि अब के गर्ने त भन्दा चाहिँ अब वरिष्ठसँग सल्लाह गर्नु भएको रहेछ। उहाँको भनाइअनुसार वरिष्ठहरूले त अब उच्च अदालत पनि बन्छ, सर्वोच्च पनि अब कहाँ अब यो लकडाउनमा चाहिँ जान मिल्ने अवस्था छैन, जिल्लाले दिन मिलेन भनिदियो भइगयो, अब त कहाँ के गर्ने भनेपछि उहाँ चाहिँ फेरि त्यतिकै बस्ने व्यक्ति होइन। अनि मलाई फोन गर्नुभयो, अझै सर यस्तो यस्तो छ के गर्ने भनेपछि डकुमेन्ट पठाउनुहोस् हामी हेर्छौँ। हेऱ्यौँ, स्टडी गऱ्यौँ, होइन यो त मिल्दैन, यसरी त त्यसरी त नदिने भने त पाउँदैन। अनि त्यो मुद्दालाई चाहिँ सुप्रिम कोर्टमा लिएर लिटिगेट गऱ्यौँ र सुप्रिम कोर्टले बोलेको के हो भन्ने कुरा तपाईँ चाहिँ फुल टेक्स्ट कानुन पत्रिकाबाट पढ्नु होला। तर यहाँ चाहिँ के छ भने खास गरेर कोभिडको बेलामा हामीले यो इस्यु राख्यौँ, इस्यु अनुसार नै यहाँ फैसला बोलिएको छ। यो फैसला मान्य सपना प्रधान मल्ल र मान्य डाक्टर मनोज शर्माजीको इजलासबाट तल्लो भएको छ भने यो बनेपा क मलाई लाग्छ मान्य सपना प्रधान मल्ल र मान्य हरिफ याजीको इजलासबाट भएको छ। त्यसबाहेक चाहिँ कतिवटा मुद्दाहरू सामान्य प्रधान न्यायाधीशजीको समेतको इजलासहरूबाट विभिन्न अरू श्रीमानहरूबाट 10-12वटा मुद्दाहरू होलान्। तर चाहिँ म सबैको लिस्ट नदिएर यहाँ 2टा मुद्दाहरू मात्र यहाँ राखेँ। कुनै पनि व्यक्ति जो थुना, सुधार गृह वा कारागारमा रहेका छन् यिनीहरूलाई सजाय भोग्न पठाउनुको अर्थ जीवन नै जोखिममा राख्न वा मर्न पठाइएको नभई आफूले गरेको गल्तीमा कसुरको मात्रा अनुरूप गल्ती अनुभूत गर्न सजाय भोग्नसम्म पठाएको हुने, कैदको सजाय भनेको अन्तिम विकल्प हो, कानुनले कैद सजाय बाहेक अन्य विकल्पहरू पनि दिएको छ। निर्णयकर्ताले महामारीको विषम परिस्थितिमा सन्तास छाएको अवस्थामा संक्रमणको रोकथाम र उचित जोखिम न्यूनीकरणको लागि यो कसैले टेक्स्ट चाहिँ पठाउनुहुन्छ म्यासेजमा च्याट बक्समा, त्यो चाहिँ ठ्याक्क मेरो स्क्रिनमा गएर त्यही चाहिँ अड्किन्छ। प्लिज अहिले चाहिँ च्याट चाहिँ नगरिदिनु होला। संक्रमणको रोकथाम र उचित न्यूनीकरणको निमित्त कानुन बमोजिमको अन्य उपयुक्त विकल्प खोज्नु पर्यो भनेर चाहिँ यसमा चाहिँ होइन अभिभावकको जिम्मा दिन पाउने कुराहरू भएकोले त्यसरी अभिभावकको जिम्मामा पनि पठाउने भनेर चाहिँ फैसलाहरू आदेशहरू परमादेशहरू चाहिँ जारी भएकाहरू छन्। यति भन्दै म चाहिँ अब के भने
त्यसपछि हामीले एउटा अर्को इस्यु चाहिँ आयो। अर्को इस्यु कस्तो आयो भने तत्काल जिल्ला अदालतले प्यारेन्टको अभिभावकको चैत्र 6 गतेको सुप्रिम कोर्टको एडमिनिस्ट्रेसन डिसिजनबाट 12 गतेकोबाट चाहिँ के गर्यो भने एउटा बालबालिकालाई चाहिँ अभिभावकको जिम्मामा लगायो। बाल सुधार गृहमा रहेका बालकलाई चाहिँ अभिभावकको जिम्मा लगायो। अभिभावकको जिम्मामा बस्दै जाँदाको अवस्थामा मुद्दा झन्डै 6 महिना त्यो बाल सुधार गृहमा बसेका थिए। त्यसपछि अभिभावकको जिम्मामा गयो। जिम्मामा गएको चैतमा गएपछि सायद कार्तिकतिर होला त्यो मुद्दा चाहिँ फैसला भयो। फैसला भइसकेपछि जिल्ला अदालतले 8 महिना कैद गर्ने चाहिँ ठहर गरे। 8 महिना ठहर गर्दाको अवस्थामा अब त्यो बालबालिकाको तर्फबाट जरिवाना बुझाउन आउँदा जिल्ला अदालतले के भन्छ भने तिमी त बाल सुधार गृहमा 6 महिना समथिङ 4 दिन मात्र बस्यौ कैदमा, अरू समय तिमी त अभिभावकमा भनेपछि तिमी त्यत्तिकै घरबाट नै बाहिर घरमै बस्या जस्तो भयो। तिम्रो चाहिँ 1 महिना 24 दिन अझ चाहिँ कैदमा बस्न बाँकी नै देखियो। त्यसले गर्दा पक्राउ गरेर बाल सुधार गृह पठाए। त्यो चाहिँ इलिगल भयो भनेर चाहिँ हामी रिट चाहिँ बन्दी प्रक्रियामा लिएर गयौँ। किनभने कुनै पनि थुनामा भएको व्यक्तिलाई त्यत्तिकै बाल सुधार गृहमा भएको व्यक्तिलाई कानुनले त्यत्तिकै छोड्दैन। कोही कारागारमा भएका व्यक्तिलाई त्यो छोड्छ त? छोड्दैन। त्यो छोड्नु भनेको यहाँ चाहिँ के हो भने विषम परिस्थितिमा कोभिडको सिचुएसन देखाए पनि त्यो कारण के भयो भने मोड चाहिँ कस्टडीको मोड चाहिँ चेन्ज गरे हो है। सुधार गृहमा राखेको नियन्त्रणलाई चाहिँ के गर्यो भने यहाँ चाहिँ जोखिम भएकोले तिम्रो सुधार गृहको नियन्त्रणबाट अभिभावकको नियन्त्रणमा चाहिँ राख्ने भनेर पो एउटा नियन्त्रणमा सारिएको र यसरी नियन्त्रणमा गएको कुरालाई यदि काउन्ट गरिएन भने यो चाहिँ जस्टिसको विपरीत हो भनेर चाहिँ हामीले आर्गुमेन्ट गर्यौं र त्यसअनुसार सुप्रिम कोर्टबाट पनि व्याख्या भएको छ। यो मुद्दा हेर्नुहुन्छ भने परिवर्तित नाम भक्तपुर 27A12 को हकमा अजय शंकर झा विरुद्ध भक्तपुर जिल्ला अदालत भएको यो प्रकाशमान सिंह राउत श्रीमान र प्रकाश ढुङ्गाना श्रीमानको 77 साल चैत्र 9 गतेको डिसिजन हो। फुल टेक्स्ट अहिलेसम्म आइसकेको अवस्था छैन। यो मुद्दामा मैले भने अनुसारै म चाहिँ यहाँ पढ्न थाले भने धेरै समय लाग्छ, तथापि केही म संक्षेपमा निवेदक मिति 7666 मा पक्राउ परी मिति 76/12/11 सम्म 6 महिना 6 दिनको अवधि बाल सुधार गृहमा पूर्वपक्षको निमित्त थुनामा रहेको र तत्पश्चात अभिभावकको जिम्मामा बस्दै आई भक्तपुर जिल्ला अदालतबाट फैसला भए पश्चात फैसलाले ठहर भएको कैदको हकमा मिति 77/10/28 मा बाल सुधार गृहमा बसेको महिना 6 दिनलाई घटाई 1 महिना 24 दिनको लागि कैदमा बस्नुपर्ने भनी कैदी पुर्जी जारी गरी पुनः बाल सुधार गृहमा पठाएको छ। फैसला हुनु अगावै थुनाको विभिन्न स्वरूपहरू मार्फत थुना के भुक्तान भइसकेको कैदमा पनि भुक्तान गर्न बाँकी रहेको भनी कैदमा राख्ने कार्य गैर कानुनी भएकोले बन्दी प्रस्तुतको आदेश जारी गरी पाऊँ भनी निवेदकको हकमा अधिवक्ता अजय शंकर झा रूपेशले प्रस्तुत रिट निवेदन दायर गरेको देखियो। उल्लेखित जबरजस्ती करनी मुद्दामा फैसला नहुँदै परिवर्तित नाम भक्तपुर यतिलाई मिति 76/12/12 को भक्तपुर जिल्ला अदालतको आदेश अनुसार बालबालिका सम्बन्धी ऐनको दफा 24(3) बमोजिम उल्लेखित मुद्दामा अदालतबाट खोजी भएका बखत अदालतमा उपस्थित गराउने भनी आदेश भएको पाइयो। निवेदकको अभिभावकको हैसियतमा निज निवेदकलाई निजको आमाको जिम्मा लगाइएको देखिदा उल्लेखित कानुनी प्रावधानको सन्दर्भमा सो अवधि समेत बाल सुधार गृहमा व्यतीत गरेकै सराहने मान्नुपर्ने भएकोले सो अवधि समेत कट्टा गरी कैदी पुर्जी जारी गर्नुपर्नेमा सो अवधि कट्टा नगरी मिति 77/12/23 गतेसम्म बाल सुधार गृहमा राखी सजाय कार्यान्वयन गर्नुपर्ने भनी जारी भएको मिति 77/10/28 को कैदी पुर्जी कानुन सम्मत नभएकोले उक्त कैदी पुर्जी उत्प्रेषणको आदेशले बदर गरिदिएको छ। अब यसलाई चाहिँ छोड्नु भन्ने हिसाबको चाहिँ भयो भनेपछि हामी चाहिँ के भने बन्दीमा लिएर गयौं सर्वोच्च। यो सबै कैदी पुर्जीहरू पनि मिलेन त, यो त अलरेडी नै अभिभावकको जिम्मामा बसेको पनि त कन्टिन्यू कस्टडी हो। त्यसले गर्दा चाहिँ यसलाई तिमीले त्यो टाइम चाहिँ कन्सिडर गर्नु पर्दछ भन्ने चाहिँ यहाँ धेरै यस्ता मुद्दाहरू होला नि तपाईकोमा। अहिले पनि पेन्डेमिकको बेलामा अभिभावकको प्यारेन्टल कस्टडी लगाएको बाल सुधार गृहबाट अब चाहिँ अदालतले चाहिँ फेरि फैसला कार्यान्वयन गर्दाको अवस्थामा रोल्पा जिल्ला अदालतले गरेको एउटा आदेश हामी समक्ष आइरहेको छ बालबालिकाको, त्यसमा चाहिँ हामी निवेदन दिन लागेका छौँ। यसरी चाहिँ गर्ने भनेर भएकोले यो जानकारी पनि हामीले राख्नु पर्यो। यो प्यारेन्टल कस्टडीका टाइम पनि सजाय सेन्टेन्स सर्भिङमै पनि काउन्ट हुने भएकोले यदि त्यस्तो छ भने हामीले तत्कालै लिटिगेसन चाहिँ गर्नुपर्दछ। अब चाहिँ मैले विविध शीर्षक अन्तर्गत लास्टतिर चाहिँ के हो भने यो बालबालिका सम्बन्धी ऐन आउनु पूर्व चाहिँ 16 वर्षको उमेर थियो
बालबालिकालाई अब नयाँ बालबालिका सम्बन्धी ऐन 2075 या मुल्की देवानी संहिता या मुल्की फौजदारी संहिता आइसकेपछि अब 18 मान्यो। अनि यो बीचमा 16 र 18 16 वर्षभन्दा माथिको अवस्थामा त्यतिखेर त्यो बालबालिका नभएर एडल्ट र पुरै सजाय पाएका व्यक्ति अहिले अब नयाँ ऐन आइसकेपछि चाहिँ के हुने त भन्ने विषय पनि एउटा धेरै चुनौतीपूर्ण रहे। यसमा धेरै रिस्क रिटहरू सर्वोच्च अदालतमा परिरहेका छन् भन्ने विषयमा तपाईहरुलाई मैले संक्षेपमा यसलाई टाइमलाई ध्यानमा राखेर एकदम संक्षेपमा के भन्न खोजिरहेको छु भने दुईटा कानुनलाई तपाईहरुले चाहिँ हेर्नु पर्यो। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 5 र 7, त्यस्तै नेपाल कानुन संशोधन एकीकरण समायोजन र खारेज गर्ने ऐन 2074 जुन यो चारवटा कोड सँगसँगै यो पाँचौं ऐन पनि आएको थियो। त्यसको दफा 39 को 2 ख 2 र ग यसले चाहिँ के भन्छ भने यदि कैद सुरुमा जे भएको थियो त्यसअनुसार भुक्तान गर्ने, पुरानो कानुन अनुसार यदि गरिएका छ भने सजायहरूको सम्बन्धमा पुरानै कानुन अनुसार गर्ने, तर त्यो पुरानो कानुन अनुसार सजाय गर्दा अहिलेको संहिता भन्दा बढी हुने रहेछ भने संहिता बमोजिम गर्नु पर्दछ भन्दै गएर 16 वर्ष तत्कालीन कानुनले यो 39 को दफा 2 को ख को 2 ले 16 वर्ष तत्काल कानुनले पुरानो कानुनले 16 वर्ष पूरा गरेर सजाय पाएका र अहिलेको अवस्थामा त्यो 18 वर्ष मुनिका त्यो फैसला हुँदा चाहिँ 18 वर्ष मुनिका व्यक्ति यदि सजाय भुक्तानको क्रममा रहेको छ भने त्यसलाई अहिलेको संहिता बमोजिमको कार्यान्वयन गर्नुपर्छ भनेपछि 2/3 मात्र सजाय हुने भयो। जरिवानाको हकमा पनि यदि कुनै पुरानो कानुनले 5 लाख 7 लाख जति गरे पनि अहिलेको कानुन जस्तो कि ठगीमा निश्चित जरिवाना छ 70,000 सम्म, चोरीमा 30 देखि 50,000 हो, नकबजनीमा पनि त्यस्तै अब 50 देखि 70 को कुरा गरेको छ, डाकामा भने कुरा गर्यो भने त्यहाँ चाहिँ 1 लाख सम्मको कुरा गर्छ भनेपछि निश्चित फिक्स सेन्टेन्सहरु भएकोले छ भने अब सजायमा कति राख्छ भनेपछि यही कानुन अनुसार चाहिँ जानु पर्दछ भनेर सर्वोच्च अदालतहरुबाट पनि व्याख्या भएका छन्। यो कुरालाई फेरि मैले धेरै समय नलिएर तपाईहरुलाई रिटमा मात्र मैले रेफरेन्स गरे। एउटा मुद्दा फेरि मैले नै यो परिवर्तित नाम 4-5 को हकमा यो 2077 सालको रिट नम्बर 308 को मुद्दामा पनि हामीले लिएर गयौं। यो 78 साल वैशाख 20 गते चाहिँ फैसला भएको छ। त्यस्तै गएर यो विशम्भर श्रीमान र कुमार श्रीमानको इजलासबाट 78 साल वैशाख 6 गते यो अर्को रिट नम्बर 2077 को WH 385 मैले यसलाई नपढेर समय चाहिँ हामी लास्टमा 4 नै बज्न लागेकोले मैले यसलाई नपढ्दै तपाईहरुसँग के भयो यो सबै कन्टेन्टहरु तपाईहरुलाई चाहिँ गुगल ड्राइभबाट चाहिँ पाउनुहुन्छ, त्यहाँबाट चाहिँ डिटेलली हेर्न सक्नुहुन्छ। भनेपछि अहिलेको कानुन अनुसार त्यो पुरानो उमेरको कुरा पनि रह्यो र अहिलेको कानुन अनुसार चाहिँ लागू हुन्छ है भन्ने कुराहरु छन्। अब एउटा प्रश्न चाहिँ के रह्यो भने हामी सबैले कैद र जरिवाना दुईटै हुने भयो, कैद बापत त बाल सुधार गृहमा बसे, अब जरिवाना तिर्न सकेन भने त्यो बालिकालाई चाहिँ के गर्ने भनेपछि जरिवाना बापत पनि कैद गर्नु पर्छ भन्ने त कानुनी व्यवस्था छ। यसरी जरिवाना बापत कैद गर्नु पर्यो भने के चाहिँ कैद हुने भन्ने विषयलाई फेरि कसरी हो भने हाम्रो मुल्की अपराध संहिताको दफा 46 ले बोलेको छ र 46 को उपदफा 3 ले चाहिँ के भन्छ भने यसको 3 को म सिधै गमा गए 14 वर्ष उमेर पुगेको तर 18 वर्ष उमेर भन्दा कम भएको व्यक्तिले यदि यो जरिवाना तिर्न नसके बापत कैद गर्नु पर्यो भने उलाई चाहिँ कति कैद हुन्छ भनेपछि उमेर पुगेको व्यक्तिलाई हुने कैदको आधा भनेको मानुस 10,000 रुपैयाँ जरिवाना तिर्न सकेन अनि चाहिँ कैद गर्नु पर्यो भने 10,000 बापत दिनको 300 को दरले उमेर पुगेको व्यक्तिलाई चाहिँ कति हुन्छ भनेपछि 3 मानुस न 30 या 9 1 महिना यदि हुने रहेछ भने त्यसको आधा कति हो भने 15 दिन चाहिँ बालबालिकालाई चाहिँ मात्र कैद हुन्छ भनेर चाहिँ यो कानुनी व्यवस्था हो। तर दुर्भाग्य फेरि मैले भने हाम्रो अदालतले चाहिँ यसरी चाहिँ सोच्दैन, सिधै जबमा यो छ भने यसलाई चाहिँ थुनामा पठाउने। त्यही भएर मैले पटक पटक भने हाम्रा श्रीमानहरु चाहिँ जुभेनाइल जस्टिस सञ्चालनको लागि चाहिँ अलि चाहिँ या त उहाँहरुले पुरै फ्लेक्सिबलै हुनु पर्यो, सबै चेन्जै गर्नु पर्यो या त छुट्टै न्यायाधीश नै ल्याउनु पर्ने आवश्यकता छ। यो चाहिँ चितवनको जिल्ला अदालतमा एउटा इस्यु भयो। नवीन तामाङ भन्ने व्यक्तिको हामीले बन्दीपछि लिएर गयौं र यो चाहिँ हेर्नु होला भने यो मुद्दामा छुट्टै
सर्वोच्च अदालतले रिट बोलिएको छ। यो 77 सालको WS 390 को मुद्दा, यस मुद्दामा पनि हामीले लिटिगेसन चाहिँ गऱ्यौँ र यसरी जाँदाको अवस्थामा सुप्रिम कोर्टले नै यसमा चाहिँ जम्मा आथी है भनेर चाहिँ 45,000 मा उसलाई 25,000 22,500 नाबालक भएकोले त्यो जरिवाना हुने भयो। त्यो बापतमा चाहिँ उसलाई आधी बापतमा चाहिँ उ सजाय अलरेडी नै बसिसकेकोले जारी गर्ने भन्ने भएका छन् भने यो कुराहरू पनि ध्यानमा राख्नु पर्यो। मेरो चाहिँ स्लाइड यति नै भयो र यो ILF को बच्चाले